अन्य सदस्यहरू, आजको बैठक कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो राख्न अनुरोध गर्दछु। मान्य कल्पना तिवारी। माननीय सभामुख महोदय, यो बर्खासँगै स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वार्ड नम्बर 6 रहेको स्वास्थ्य चौकी बर्थिङ सेन्टर अति नै जीर्ण र चुहिरहेको अवस्था छ। अहिले पटक पटक यो संसदमा कुरा उठिराखेको छ तर त्यसको सुनवाई भएको छैन। म सम्बन्धित सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र तत्काल त्यो सेवा केन्द्र जुन स्वास्थ्य चौकी छ त्यसको चाहिँ टिनको छाना चुहिने अवस्था रहेको कारणले त्यसको चाहिँ छिटोभन्दा छिटो त्यसलाई रिप्लेस गरेर त्यसको चाहिँ जीर्णोद्धार होस्, मर्मत होस्, म यो जोरदार माग राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य कृष्ण प्रसाद पाठक। माननीय सभामुख महोदय, यो प्रदेश सभा केवल कानुन निर्माण गर्ने बजेट प्रस्तुत गर्ने सभा मात्र होइन, सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सभा हो यो। यहाँ जनताका प्रतिनिधिहरूले जनताका आवाजहरू उठाइरहेका छन्। सुन्ने समयमा, विशेष समयमा मान्यज्यूहरूले पटक पटक धेरै कुराहरू उठाउनु भएको छ जुन कुरा जनतासँग सरोकार राख्छन् र ती कुराहरू बोलिएका कुराहरू कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता राख्दछन्। तर यो सरकारले जति मान्यज्यूहरूले जनतासँग सरोकार रहेका विषयहरू यहाँ उठाउनु भएको छ ती विषयहरूलाई सम्बन्धित निकायहरूमा, सम्बन्धित युनिटहरूमा लेखेर पठाउने, जानकारी गराउने, कार्यान्वयनको निमित्त चाहिँ भन्ने कामहरू भएको छैन। यो सरकारको एउटा गैर जिम्मेवारी पर्नु भन्ने मलाई लाग्छ। त्यसकारण यो सांसदहरूले सभामा उठाएका कुराहरू जो जनतासँग सम्बन्धित छन्, जुन कार्यान्वयनको निमित्त जरुरी छ, त्यस्ता कुराहरू कार्यान्वयन गर्नको निमित्त यहाँ बोलिएका कुराहरू सम्बन्धित युनिटहरूमा, सम्बन्धित प्रशासनिक निकायहरूमा लिखित ढङ्गले पठाउनको निमित्त सरकारलाई सभामुख महोदयले रुलिङ गर्नुपर्ने आवश्यकता भयो। त्यसकारण म रुलिङको माग गर्छु। धन्यवाद। माननीय गोविन्दबहादुर नेपाली। सभामुख महोदय, विभेद उत्पीडन र अपराधको कुनै भौगोलिक सीमा हुँदैन, त्यसकारण मैले यो विषय उठाउँदैछु। जुम्लाको तातोपानी 4 गिरी खोलामा मुकुन्द नेपाली र बसन्त गिरी बिचको अन्तर्जातीय विवाहलाई लिएर त्यहाँको माइती पक्षले मुकुन्द नेपालीको घर जलाएको छ र आज परिवार विस्थापित छ र आज केटाकेटी र परिवारलाई सुरक्षाको थ्रेट छ र ठुलो धनजनको क्षति भएको छ। त्यसकारण मैले कम्तीमा हुम्लामा, जुम्लामा घटना गर्दा हामी यहाँ दुख्नुपर्छ। यस अर्थमा यो घटनाको म निन्दा गर्दै यो घटनामा दोषीमाथि कानुनी कारवाहीको माग गर्न चाहन्छु र यो समाजमा यस्ता खालको अपराधलाई निरसन गर्ने विषयमा सिङ्गो प्रदेश सरकारको पनि ध्यान जाओस्। धेरै घटना यहीँ पनि घटेका छन्। म सभामुखजी मार्फत प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय टिका कुमारी बस्याल। माननीय सभामुख महोदय, भन्दा र सुन्दा सामान्य र सानो कुरा लाग्न सक्छ तर सम्बन्धित व्यवसाय, परिवार वा समुदायको लागि धेरै ठुलो समस्या र नोक्सानी हो जस्तो मलाई लाग्दछ। त्यसैले लमजुङ जिल्लाको बेसीसहर नगरपालिका वार्ड नम्बर 1 उदिपुर स्थित श्री भैरवनाथ कृषि तथा पशु फर्मका सञ्चालक एक दलित महिला सूर्यमाया परियारको विगत 2 बङ्गुर पालन व्यवसाय गर्दै आएको, हालसालै अचानक निजले पाल्दै आउनुभएको 2 ब्याउनी माउ, 8 वयस्क, 12 6 पाठापाठी गरी 22 बङ्गुर अफ्रिकन स्वाइन फ्लू रोग लागेर मरेकोलाई निजको व्यवसाय मात्रै नभइकन यस्ता खालका अरू व्यवसाय गर्ने व्यवसायीको व्यवसायी धरापमा परेकोले निज लगायत सम्पूर्ण व्यवसायीलाई यो सरकारको सम्बन्धित मन्त्रालय वा निकाय मार्फत राहत वा क्षतिपूर्ति दिनका लागि यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य दिल्ली राम सुवेदी। मान्य सभामुख महोदय, बढ्दो वर्षाका कारणले बागलुङको दक्षिण भेग प्रवेश गर्ने एकमात्र नाका रहेको ठाउँमा
पटक पटक आई रहने दब्लांग को पहिरो जिसको कालीगंडकी करिडोर पनी त्यसैसँग जोडिएको छ। हिजो को वर्षा ने त्यसमा फेरि ठूलो पहिरो गएर यातायात नै अवरुद्ध होने अवस्था बनेको रहेछ। प्रदेश सरकार को अगुवाईमै त्यसको भौगोलिक अध्ययन गरेर दीर्घकालीन समाधान को बाटो तो हामीले अगाडि बढाइरहेकै छौं, तर अहिले तत्काल का निमित्त पहिरो गएर अवरुद्ध बनेको जे छ त्यसलाई आपतकालीन उद्धार तथा त्यसको बाटो खुलाउने कुरामा चाहिँ सम्बन्धित मंत्रालय को जोरदार पहल कदमीको माग गर्दछु। धन्यवाद जनपद। मान्य दमयन्ती रुचाल सभामुख महोदय, अन्तर्जातीय विवाहको न्यूमा घर जलाइएको घटना 2080/3/17 गते जुम्लाको तातोपानी 4 गिडी खोलास्थित मुकुन्द नेपालीले अन्तर्जातीय विवाह गरेको विषयलाई लिएर माइती पक्षले घर नै जलाइदिएका छन्। 65 लाख बराबरको धनमाल नष्ट भएको छ। विवाहित जोडी सम्पर्कमा नभएको र खोजी कार्य भइरहेको जानकारीमा आएको छ। नेपालका 60 लाख दलितहरूले कहिलेसम्म यस्तो अत्याचार सहनु पर्ने हो? दोषी उप कड़ा भन्दा कड़ा कारवाहीको माग गर्दै सभामुख मार्फत प्रदेश र संघ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य प्रकाश बराल। माननीय सभामुख महोदय, हाम्रो विद्यमान परीक्षा प्रणाली अनुसार स्नातक तहको अन्तिम परीक्षामा प्रश्नपत्र अंग्रेजीमा र उत्तर नेपालीमा दिन पाइने व्यवस्था छ। यो प्रश्नपत्र अंग्रेजीमा हुने कुराले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ज्ञान सिपलाई प्रस्तुत गर्न अत्यन्तै अप्ठ्यारो भएको सम्बन्धीबाट जानकारी भएको हुनाले प्रश्नपत्र पनि नेपालीमा पनि हुने व्यवस्थाको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। जय नेपाल। मान्य रोशन बहादुर गा थापा। मान्य सभामुखज्यू, 2080 साल असार 15, 16, 17 गते भएको अविरल वर्षाको कारण नवलपुर जिल्लाको कावासुती नगरपालिका वडा नम्बर 8 स्याउली बजारमा स्थायी रूपमा बसोबास गर्ने र नेपाली कङ्ग्रेसबाट निर्वाचित महिला सदस्य केशमाया बिक र सोही स्थानमा बसोबास गर्ने पूर्णबहादुर बिकको पक्की भान्साघर र शौचालयहरू पहिरोबाट छतविच्छेद भएको छ र उहाँहरूको घर पनि जोखिमपूर्ण रहेको हुनाले स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा उहाँहरूलाई क्षतिपूर्ति र उहाँहरूलाई अन्यत्र ठाउँमा बासस्थानको निम्ति व्यवस्था गरियोस्। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य सामाजिक विकास तथा स्वास्थ्य मन्त्री श्री सुशीला सिमखडालाई विभिन्न मितिमा सभाको बैठकको शून्य समयमा मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नको जवाब दिन समय दिन्छु। माननीय सभामुख, उपस्थित माननीय ज्यूहरू, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश, केही सवाल एवं प्रश्नको जवाब। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको सम्बन्धमा यस गरिमामय सदनमा उपस्थित माननीय ज्यूहरूले राख्नुभएको सुझाव सल्लाह र जिज्ञासाहरूप्रति म आभारी छु। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माननीय ज्यूहरू, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य, शिक्षा, संस्कृति, साहित्य, कला, सङ्गीत, ऐतिहासिक विज्ञान, प्रविधि र अध्ययन अनुसन्धान, महिला बालबालिका, ज्येष्ठ नागरिक तथा फरक क्षमताका व्यक्तिहरू, सामाजिक विकास, युवा तथा खेलकुद, सङ्ग्रहालय, श्रम तथा रोजगार र आयुर्वेद तथा जस्ता क्षेत्रहरूमा कामकाज गर्नुपर्ने जानकारी गराउँछु। म यस गरिमामय सदनमा माननीय ज्यूहरूले शून्य समयमा राख्नुभएको मेरो मन्त्रालयसँग सम्बन्धित जिज्ञासा एवं सुझावहरू प्रष्ट पार्ने कोसिस गर्दछु।
सामाजिक विकासतर्फ हिंसा पीड़ित महिला व्यवहारिसे तथा बेचबिखनबाट प्रभावित महिला र बाल बालिका को पुनर्स्थापन क्रिया निर्माण को कार्य अगाडि किन बढ्न सकेन र सो सम्बन्धमा स्थानीय तहसँग सहकार्य भएको छ छैन। यस सन्दर्भमा आगामी आर्थिक वर्ष हरेक जिल्लामा तत्काल उद्धार एवं अस्थायी व्यवस्थापनको हकमा बजेट व्यवस्था गरिएको छ भने स्थायी व्यवस्थापनको लागि पोखरा नगरपालिकासँग निरन्तर सम्पर्क एवं समन्वय रही नगरपालिकाको वडा नम्बर 33 निर्माणाधीन अवस्थामा रहेको पुनर्स्थापन केन्द्र भवन निर्माण कार्य पूरा गर्नको लागि बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षदेखि पुनर्स्थापन केन्द्र सञ्चालनमा ल्याइनेछ। तनाउ 300 भन्दा बढी युवाहरू विदेशिएका छन्। विदेश प्रदेशको बजेट सिद्धान्त र प्राथमिकतामा किन प्राथमिकतामा यिनको लागि केही सोच छैन। युवा शक्तिलाई रोजगारको अवसर अभिवृद्धि गर्न व्यवसाय बनाउन निश्चित सिपमूलक तालिम प्रदान गर्ने तथा युवाहरूलाई खेल प्रतिमोह बढाउन व्यवसायिक खेलाडीहरूको रूपमा विकास गर्न युवा खेलकुद सम्बन्धी कार्यक्रमहरू समावेश गरिएको छ। यसै गरी बेरोजगार युवाहरूको सिप दक्षता एवं चाहना तथा रोजगारदाता फर्म कम्पनीको कामदार जनशक्ति आवश्यकताको विवरण लगइन गरी हेर्न वा जानकारी दिन सकिने सफ्टवेयर तालिम तथा रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण भइसकेको छ। यसले निश्चित पनि विदेशी नबाध्य बेरोजगार युवा युवतीलाई सिप विकास परीक्षण तथा सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न र रोजगारदाता संस्थाहरूको जानकारी प्राप्त गरी रोजगारको अवसर प्रदान गर्न सहज हुनेछ। 2078 साल चैत्र महिनामा कैलालीको धनगढीमा सम्पन्न मुख्यमन्त्री कप अन्डर 19 महिला क्रिकेट प्रतियोगितामा प्रथम स्थान हासिल गर्न गण्डकी प्रदेशका खेलाडी टिम 17 प्रति व्यक्ति रु 50,000 दिने घोषणा भएकोमा हालसम्म नदिएकोले अविलम्बन उपलब्ध होस्। 2078 साल चैत्र महिनामा कैलालीको धनगढीमा सम्पन्न मुख्यमन्त्री कप प्रदेश स्तरीय अन्डर 19 महिला क्रिकेट खेलमा प्रथम विजेता गण्डकी प्रदेशका महिला खेलाडीको टिम सदस्यहरू 17 प्रोत्साहित स्वरूप प्रति व्यक्ति 50,000 प्रदान गर्नको लागि वर्तमान गण्डकी प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय भई रकम प्रदान भइसकेको हुँदा तुरुन्तै उक्त रकम निजहरूको खाता मार्फत उपलब्ध गराउने तयारी भएको जानकारी गराउन चाहन्छु। एनभा एकाडेमी सेन्टर पूर्वाधार निर्माणको लागि 20 लाख डलर अर्थात् नेपाली 26 करोड रुपियाँ भन्दा बढीको प्रोजेक्ट टेन्डर भएर आज बिहाल छ। यसले एनभा नेपालको अध्यक्षले रकम अरू ठाउँमा नै लैजाँदैछ। यो प्रोजेक्ट हामीबाट फुत्किन नदियोस्। कास्की माछापुछ्रे गाउँपालिका भेडाबारीमा एम्फा एकाडेमी सेन्टरले पूर्वाधार निर्माणको लागि आफ्नै टेन्डर लगाएर हाल अलपत्र अवस्थामा रहेको भन्ने सम्बन्धको जानकारी मलाई छ। के कारण यस्तो अवस्था सिर्जना भएको हो सोबारे एम्फा एकाडेमीसँग समन्वय गरिनेछ। तनाउ शुक्लगण्डकी 8 गाउँ फर्क माविको जग्गामा धर्मशाला निर्माण गर्न प्रदेश सरकारबाट रु 50 लाख छुट्याइएकोमा हालसम्म रकम सुरु भएको छैन। अविलम्ब सुरु गरियोस्। तनाउ शुक्लगण्डकी 8 स्थित गाउँ फर्क माविको जग्गा धर्मशाला निर्माण गर्ने सन्दर्भमा विगत दुई आर्थिक वर्षहरूमा प्रदेश सरकारबाट कुनै बजेट विनियोजन भएको मेरो जानकारीमा आएन। तसर्थ यस सन्दर्भमा स्थलगत निरीक्षण समेत गरी वास्तविक बुझेर थप कारवाहीको थालनी गरिनेछ। प्रदेश स्तरमा राष्ट्रिय दलित आयोगको कार्यालय स्थापना गर्न पहल गरियोस् र गण्डकी प्रदेश दलित अधिकार ऐन निर्माणको प्रक्रिया अगाडि बढाइयोस्। नेपालको संविधानको धारा 257 प्रदेश स्तरमा
राष्ट्रीय दलित आयोगको कार्यालय स्थापना गर्न सकिने व्यवस्था रहेको हुँदा यसको लागि केन्द्रसँग पहल गरिने र गण्डकी प्रदेश दलित अधिकार ऐन निर्माणको सन्दर्भमा सम्बन्धित सरकारहरूसँग विभिन्न चरणमा छलफल सम्पन्न गरी अन्तिम मसौदा तयारी भएको छ। बाँकी प्रक्रिया द्रुत गतिमा अगाडि बढाइनेछ। उमेर पुगेका बागलुङका पर्वत बसेल र नैदीको प्रीति घिम्रेले प्रेम विवाह गरे पनि समाजले दुवै जान सँगै बस्न नदिने र पर्वत बसेललाई हिरासतमा लिई अपहरण शारीरिक बन्धक तथा जबरजस्तीकरणी मुद्दामा अनुसन्धान गरिएको हुँदा घटनामा संलग्न उपर कानुनी कारवाही र पीडित पर्वत बसेललाई न्याय दिलाउन गम्भीर ध्यानाकर्षण गरिएको हाम्रो समाजमा अझै विद्यमान रहेको जातीय भेदभाव मेरो मन्त्रालयसँग सम्बन्धित सवाल भए पनि कानुनी उपचारको पाटो क्षेत्र अधिकारभित्र पर्दैन। जातीय भेदभाव विरुद्ध विभिन्न सचेतनामूलक अभियानहरू नियमित रूपमा सञ्चालन हुँदै आएको छ। साथै जातीय विभेदका बारेमा कानुन सहयोगी एवं परामर्शको लागि हटलाइन सेवा समेत सञ्चालन गरी कानुनी परामर्श दिने गरिएको छ। प्रदेश ऐन मार्फत स्थापना भएको प्रदेश विशेष महत्त्वका संस्थाहरू ओझेलमा पर्ने गरी नीति तथा कार्यक्रम आएको प्रदेश ऐन मार्फत स्थापना भएको हाम्रो मण्डलय अन्तर्गतका विशेष महत्त्वका संस्थाहरू गण्डकी प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम प्रतिष्ठान जिटिभिटी गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान जिपास्ट गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठान हुन्। यी संस्थाहरू मार्फत अध्ययन अनुसन्धान र नवप्रवर्धनका कार्यहरू सञ्चालन गर्न नीति तथा कार्यक्रममा उल्लेख छ। बजेटको सीमितताले गर्दा न्यून बजेट विनियोजन हुन गएको जानकारी गराउँछु। प्रदेश सरकारले क्षेत्र अधिकारलाई ध्यान नदिएको सामुदायिक क्याम्पस प्रदेशको क्षेत्र अधिकारभित्र नपर्ने नेपालको संविधानको अनुसूची 6-8 अनुसार प्रदेश विश्वविद्यालय र उच्च शिक्षा प्रदेश सरकारले एकल अधिकार सूचीमा पर्ने हुँदा प्रदेश सरकारद्वारा स्थापित गण्डकी विश्वविद्यालयको संरचना तथा व्यवस्थापनको लागि बजेट व्यवस्थापन गर्नु हाम्रो दायित्व। यसै गरी यस प्रदेशभित्रका सामुदायिक क्याम्पसहरूबाट उच्च शिक्षा प्रदान हुँदै आएकोले ती सामुदायिक क्याम्पसहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विगतदेखि दिँदै आएको सहयोगलाई आगामी वर्ष पनि निरन्तर दिएको छ। गण्डकी प्रदेशका विभिन्न जात जातिको संस्कृति परम्परा संस्कृति संरक्षणको लागि प्रदेश सरकारबाट विशेष नीति र योजना व्यवस्था होस्। यस प्रदेशमा बसोबास गर्ने 84 जात जातिमध्ये हालसम्म 22 जात जातिहरूको भाषा संस्कृति वेशभूषा संस्कृति परम्परा र साहित्यको संरक्षण एवं प्रवर्धन सम्बन्धी अध्ययन अनुसन्धान कार्य पुरा भई त्यस संस्कृति सम्पदाको अध्ययन अनुसन्धान संरक्षण र प्रवर्धन कार्यलाई आगामी वर्ष पनि निरन्तरता दिइरहेको छ। ऐतिहासिक तथा पुरातत्व दृष्टिकोणले महत्त्वपूर्ण मानिने गढी र स्मारक गढी किल्ला र स्मारकहरू जीर्ण हुँदै गएकोले अस्तित्व हराउने अवस्था छ। त्यसैले यस गढी किल्ला लगायतको प्राचीन स्मारिका संरक्षण एवं प्रभावकारी कानुन निर्माणको लागि सरकारको ध्यान आकर्षण गरिएको यस यस प्रदेशभित्रको ऐतिहासिक महत्त्वका गढी किल्ला तथा प्राचीन स्मारिका ऐतिहासिक पर्यटकीय सम्पदा समेत भएकोले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र स्थानीय तहसँग समन्वय गरी सम्पादनहरूको तथ्याङ्क विवरण सहितको वस्तुगत अवस्था अध्ययन गर्न पहल गरिनेछ। साथै यी सम्पदाहरूको संरक्षणको लागि आवश्यक कानुन निर्माणको निर्माणका निर्णयका कानुन सुझाव सल्लाहको लागि परामर्श थालनी गरिनेछ। 5 वर्ष मुनिका सबै स्कुलले बालबालिकाहरूलाई निशुल्क पोषण सामग्री व्यवस्था हुनुपर्ने प्रारम्भिक बाल विकाससहित कक्षा 6 सबै स्कुलले बालबालिकालाई लक्षित गरी सरकारी विद्यालय दिवा खाजा कार्यक्रम सँगै सरकारले निशुल्क अनुदानबाट निरन्तरता दिएको छ।
स्वास्थ्य तर्फ पर्वत अस्पताल में मेसुरिक्त रहेको र एमडीजीपी डाक्टर नभएकोले सेवा अवरुद्ध छ व्यवस्था होस्। पर्वत अस्पताल में एमडीजीपी विशेषज्ञ डाक्टर पदपूर्ति को लागि प्रदेश लोक सेवा आयोगबाट विज्ञापन हुँदा दरखास्त नपरेकोले निक साइमन इंस्टिट्यूट इन एसआई मार्फत व्यवस्था गर्ने मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। साथै सेन्जा पर्वत मनाङ जिल्लामा मेसु नभएको हुँदा पदपूर्तिको लागि प्रदेश लोक सेवा आयोगसँग माग गरिएको छ। मुटु रोग, मृगौला क्यान्सर जस्ता घातक रोगको उपचार प्रदेशभित्रै गर्ने व्यवस्था हुनुपर्ने। प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको मुटु रोग, मृगौला तथा क्यान्सर जस्ता रोगको उपचारका लागि विशिष्टकृत अस्पताल निर्माण गर्न जग्गा प्राप्त हुन नसकी कार्यान्वयन हुन नसकेले पुनः जग्गा प्राप्ति र सम्भाव्यता अध्ययन गर्न आगामी वर्ष पनि बजेट छुट्याइएको छ। बिहानी अस्पतालको निर्माण कार्य अलपत्र अवस्थाबारेमा केही के हुँदैछ? करिब 65% मात्र निर्माण कार्य सम्पन्न भएको बेनी अस्पताल भवन निर्माण कार्य योजना सङ्घ सरकार अन्तर्गतको खर्च लेखा निकायबाट ठेक्का सम्झौता भएकोले यस विषयमा प्रदेश सरकारले समन्वय मात्र गर्न सक्छ। ऊ त योजना यथाशीघ्र सम्पन्न गरिदिन पहलको लागि नेपाल सरकार स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयमा अनुरोध गरिसकिएको र मन्त्रालयले पुनः समन्वय गर्ने बेहोरा जानकारी गराउँछु। त्रिवेणी नाका हेल्थ डेस्क राख्ने व्यवस्था के हुँदैछ? त्रिवेणी नाका नेपालको एक अन्तर्राष्ट्रिय नाका समेत भएकोले सोको जिम्मेवारी सङ्घ सरकारको हुने हुँदा सङ्घीय मन्त्रालयमा आवश्यक समन्वय भइरहेको छ। त्रिवेणी नाकामा हेल्थ डेस्क राख्ने व्यवस्था को लागि आगामी आर्थिक वर्ष 80-81 बजेटको व्यवस्था गरिएकोले छिटै कार्यान्वयन हुनेछ। मातृ शिशु अस्पतालमा एक्सरे मेसिन र बायोमेडिकल इन्जिनियरको दरबन्दी छैन। मातृ शिशु अस्पतालमा एक्सरे मेसिनले काम गरिरहेको छ तर डिजिटल एक्सरे मेसिन भने छैन। प्रदेशको मौजूद जनशक्ति संरचना, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र एकजना बाहेक प्रदेश सरकारमा बायोमेडिकल इन्जिनियरको अरू दरबन्दी छैन। यसको लागि सङ्गठन तथा व्यवस्थापन संरक्षणबाट नै सुरु गर्ने पर्ने हुँदा मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन संरक्षणमा समावेश गर्ने योजना रहेको छ। हाल प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रमा रहेको बायोमेडिकल युनिटलाई क्रियाशील बनाई सो सम्बन्धी सेवा दिने गरिएको छ। साथै राष्ट्रिय आविष्कार केन्द्रसँग समन्वय गरी आविष्कार केन्द्रबाट पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खटिनुभएका बायोमेडिकल इन्जिनियरहरूको सहयोग पनि लिइरहेका छौँ। स्वास्थ्य सामग्रीहरू दक्ष जनशक्तिको अभावमा प्रयोगविहीन भएको। साबिकको 335 बेडको विभिन्न 11 अस्पताल सहित विषम 2050मा स्वीकृत दरबन्दी अनुसारको कर्मचारी सङ्घ सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण भएकोमा हाल करिब 30% कर्मचारी रिक्त रहेको छ। प्रदेश सरकारबाट पछि थप भएको सङ्क्रमण तथा सरुवा रोग अस्पताल समेतको 12 अस्पतालमा जम्मा 435 बेड स्वीकृत भए पनि हाल 669 बेड सञ्चालनमा आएको अवस्था छ। ती अस्पतालहरूमा स्थायी दरबन्दीका 36 जना मन्त्रालय र अस्पताल व्यवस्थापन समितिबाट सेवा करारमा रहेका 114 जना र छात्रवृत्ति सेवा करारबाट 83 जना गरी जम्मा 233 जना चिकित्सकहरू मार्फत सेवा प्रवाह भइरहेको छ। मापदण्ड पुगेका अस्पतालहरूको आवश्यकता अनुसार स्तर उन्नति र दक्ष जनशक्तिको व्यवस्था सम्बन्धमा अध्ययनको थालनी भइरहेको छ। अध्ययन प्रतिवेदनको आधारमा अस्पतालहरूको स्तर उन्नति र दक्ष जनशक्तिको व्यवस्था भएमा निश्चित पनि अस्पतालहरूमा प्रयोगविहीन अवस्थामा रहेका स्वास्थ्य उपकरण मेसिनहरूको नियमित उपयोग हुने नै छ। स्वास्थ्य संस्थाहरूमा कन्डम तथा सेनिटरी प्याडको निशुल्क व्यवस्था गर्नुपर्ने।
स्वास्थ्य संस्थाहरू मार्फत कन्डम निःशुल्क वितरण भइरहेको छ। सङ्घ सरकारको सहयोग तथा स्थानीय तहको व्यवस्थापनमा सरकारी विद्यालयहरूबाट निःशुल्क सेनिटरी प्याड वितरण भइरहेको छ। प्रदेश अस्पतालबाट सेनिटरी प्याड वितरण गर्न आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रम प्रस्ताव गरिएको छ। कुनै साथै कुपोषित बालबालिकाको बहिरङ्ग उपचार केन्द्र र पोषण पुनर्स्थापन केन्द्रहरूमा निःशुल्क उपचार भइरहेको छ र यी बालबालिकालाई स्वास्थ्य संस्थाबाट पोसिलो खाना प्रदान गरिँदै आएको छ। एकल महिला अपाङ्ग गरिबको लागि निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न आह्वान। प्रदेश सरकार माताहतका अस्पतालहरूको सामाजिक सुरक्षा इकाइ मार्फत एकल महिला अपाङ्ग गरिबको लागि निःशुल्क स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। स्वास्थ्य बिमा मार्फत सामाजिक सुरक्षा इकाइ मार्फत एकल महिला अपाङ्ग गरिबको लागि सहुलियत प्रदान हुँदै आएको छ। अपाङ्ग ख वर्गका वर्गसम्मको गरिबलाई स्वास्थ्य बिमा निःशुल्क गरिएको छ। आगामी दिनमा एकल महिला र अपाङ्गता भएको व्यक्तिहरूको निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने योजना रहेको छ। स्वास्थ्य बिमा सुरुवात र नवीकरण वार्डबाटै हुने गरी यो कार्यलाई निरन्तरता दिनुपर्ने। हाल स्वास्थ्य बिमा सम्बन्धी सम्पूर्ण स्वास्थ्य बिमा बोर्डबाट हुँदै आएको हुँदा स्वास्थ्य बिमा बोर्डलाई सहज रूपमा नागरिकले प्राप्त गर्ने बिमा सहजीकरणको लागि अनुरोध गर्ने र स्वास्थ्य बिमा कार्यक्रमको व्यवस्थापन वार्ड तहसम्म विस्तार गर्ने बोर्डलाई नै अनुरोध गर्नुपर्ने देखिएकोले सोको लागि पहल गरिनेछ। स्वास्थ्य सेवालाई निःशुल्क बनाउँदै लैजानुपर्ने। आधारभूत स्वास्थ्य सेवा नागरिकलाई निःशुल्क र विशेषज्ञ सेवा स्वास्थ्य बिमा मार्फत प्रदान गर्ने सरकारको नीति तथा नीति एवं कार्यक्रम रहेको छ। स्वास्थ्य सेवालाई निःशुल्क गर्नको लागि आगामी आर्थिक वर्ष 80-81 10 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई प्रयोगशाला सेवा निःशुल्क गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। स्वास्थ्य बिमा र रगत तथा रगतजन्य पदार्थ निःशुल्क वितरण गर्ने कार्यक्रम निरन्तरता दिँदै गएको छ। स्वास्थ्य सेवामा लगानी अन्तर्राष्ट्रिय मान्यता अनुसार सरकारको कुल बजेटको न्यूनतम 10% विनियोजन गर्ने र स्वास्थ्य बिमालाई अनिवार्य एवं प्रभावकारी बनाउन सकेमा स्वास्थ्य सेवा निःशुल्क बनाउन सकिने हुँदा यसका लागि समन्वय र प्रयास गरिनेछ। जलवायु परिवर्तन र फोहोर मैला व्यवस्थापनलाई सम्बोधन गरिएको नीति तथा कार्यक्रम ल्याउनु पर्ने। जलवायु परिवर्तन र फोहोर मैला व्यवस्थापन विषयमा अस्पताल जन्ने फोहोर मैला व्यवस्थापन मापदण्ड तयार भइसकेको र गण्डकी प्रदेश सरकारको स्वास्थ्य नीति 2078 धेरै कुरा समेटिएको अवस्था छ। अस्पतालबाट उत्पन्न हुने औषधिजन्य फोहोर मैला व्यवस्थापनको लागि उपकरण जनशक्ति र तालिमको व्यवस्था गरिसकिएको जानकारी गराउन चाहन्छु। क्यान्सर रोगलाई दिँदै आएको रु 50,000 निरन्तरता हुनुपर्ने। चालु आर्थिक वर्षमा प्रदेशवासी 16 वर्ष मुनिका बालबालिका र महिला क्यान्सर रोगी पाठेघरको मुख र क्यान्सर स्तन क्यान्सरलाई भरतपुर अस्पताल क्यान्सर अस्पताल मार्फत दिँदै आएको रु 50,000 उपचार सुविधालाई बढाएर आगामी आर्थिक वर्षदेखि सबै उमेर र सबै खाले क्यान्सर रोगी महिला तथा पुरुषलाई भरतपुर क्यान्सर अस्पताल समेतका क्यान्सर उपचार हुने अन्य सरकारी अस्पतालबाट उपचार भएमा रु 1,00,000 सहायता दिने गरी बजेट कार्यक्रम प्रस्ताव गरिएको छ। आयुर्वेदिक जन्य औषधिको स्थापना गर्ने। हाल गण्डकी प्रदेशका 11 जिल्लामा 1-1 जिल्ला आयुर्वेदी स्वास्थ्य केन्द्र र स्थानीय तहमा 55 आयुर्वेदी औषधालय छन्। प्रदेशका सबै 85 पालिकामा कम्तीमा 1-1 आयुर्वेदी संस्था स्थापना गर्न जिल्लाका आयुर्वेदी संस्थाहरूलाई स्तर उन्नति गरी अन्तरङ्ग विभाग सहितको सेवा दिने व्यवस्था मिलाउन आवश्यक छ। आगामी आर्थिक वर्षमा आबु खैरिनी गापाले
उपलब्ध गराएको जग्गा प्रदेश आयुर्वेदिक अस्पताल तथा औषधि उत्पादन केन्द्र स्थापनाको लागि डिपिआर गर्ने कार्यक्रम रहेको छ। प्रदेश सरकारले भेडाबारी प्राथमिक स्वास्थ्य केन्द्र कास्कीमा आयुर्वेदिक सेवा एकीकृत रूपमा सञ्चालन गरिरहेको छ। साथै आगामी वर्ष प्राथमिक स्वास्थ्य सेवा तनहुँमा पनि यो कार्यक्रम विस्तार गर्न लागिएको छ। आपिपला अस्पताल व्यवस्थापन स्थानीय तहबाट सञ्चालनमा रहेको गोर्खाको आपिपला अस्पताल र बागलुङको वृत्तिवान अस्पताललाई प्रदेश मातहत ल्याउन अध्ययनको लागि बजेट व्यवस्थापन गरिएको छ। छिटै आवश्यक प्रक्रियाको थालनी गरिनेछ। तनहुँमा टर्म सेन्टर स्थापना गर्ने, सवारी दुर्घटना बढी हुने राजमार्गलाई लक्षित गरी तनहुँ, स्याङ्जा र बागलुङ जिल्लामा एक एकवटा प्राथमिक उपचार टर्म सेन्टर स्थापनाको लागि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। हरेक पालिकामा एउटा सुविधा सम्पन्न सामुदायिक अस्पताल हुनुपर्ने, पालिका तहमा अस्पताल निर्माण तथा व्यवस्थापनको जिम्मा कानुन त सङ्घ र स्थानीय सरकारको हो। हाल स्थानीय सरकारमा 5, 10 र 15 सयको अस्पतालहरू सङ्घ सरकारको सहयोगमा निर्माण भइरहेका छन्। यद्यपि पालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा उपलब्धताको आधारमा जनशक्ति, तालिम, औषधि एवं मेडिकल उपकरण सहयोग गरिरहेको छ। जिल्ला स्थित अस्पतालहरूको सेवा विस्तार गर्न र गुणस्तरीय बनाउने कार्यमा मन्त्रालयले ध्यान केन्द्रित गरेको छ। सिएस गरी जन्मिएको बच्चाको पोषणको व्यवस्था हुनु र मातृ मृत्यु घटाउनमा पहल गर्नुपर्ने, सिएस गरी जन्मिएको बच्चाको पोषणको व्यवस्था हुन र मातृ मृत्यु दर घटाउन बहुक्षेत्रीय पोषण कार्यक्रमको लागूसँगै पूर्ण रूपमा संस्थागत सुत्केरी अभियान सञ्चालनमा रहेको छ। नवजात शिशुलाई जन्मिएको पहिलो घन्टा भित्रै स्तनपान गराउन स्वास्थ्यकर्मी मार्फत प्रोत्साहन गर्ने गरिएको छ। संस्थागत सुत्केरी बढाउन स्वास्थ्य संस्थाको सुदृढीकरण, जनशक्तिलाई तालिम एवं आवश्यक उपकरणको व्यवस्थाका साथै जोखिममा रहेको गर्भवतीलाई हवाई उडान गरिएको छ। एयर लिफ्टिङलाई नीति तथा कार्यक्रमले छुन सकेन। हवाई उद्धार एयर लिफ्टिङ सेवा नियमित रहेको र हालसम्म 60 जनाले सेवा लिन सक्नुभएको छ। आगामी वर्ष पनि हवाई उडान कार्यलाई निरन्तर दिने बजेट व्यवस्था गरिएको छ। यसलाई अझ व्यवस्थित, सर्वसुलभ र सहज पहुँच योग्य गराउन कार्यविधि स्वीकृत भएको छ। सुत्केरी भत्तामा ध्यान दिने र भत्ता वृद्धि गर्ने, हालसम्म सङ्घीय सरकारद्वारा उपलब्ध गराएको सुत्केरी तथा गर्भवती प्रोत्साहन भत्ता स्वास्थ्य संस्थाबाट प्रदान गरिँदै आएको छ। गर्भवतीहरूले 4 पटकसम्म स्वास्थ्य संस्थामा गर्भ परीक्षण गराई स्वास्थ्य संस्थामा सुत्केरी भएमा तराईका जिल्लामा प्रति सुत्केरी रु 1800, पहाडी जिल्लामा 2800, हिमाली जिल्लामा 2800 र हिमाली जिल्लामा 3800 पाउने व्यवस्था छ। अन्तमा मान्यज्यूहरूबाट सामाजिक विकास स्वास्थ्य मन्त्रालय सम्बन्धी शून्य समयमा उठेका जवाफ पुरा गर्न सके भने ठानेको छु। थप सल्लाह सुझाव भए उपलब्ध दिन समेत हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त, नमस्कार, अभिवादन। मान्य सदस्यहरू, अब म गण्डकी प्रदेशसभा नियमावली मसौदा समितिका सभापति मान्य श्री बिन्दु कुमार थापालाई गण्डकी प्रदेशसभा नियमावली 2080 मसौदामाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय सभामुख ज्यूको अनुमतिले सम्मानित सभाको
मिति 2080 साल असार 18 गते बसेको बैठकमा प्रस्तुत भएको गण्डकी प्रदेश सभा नियमावली मसौदा समितिको प्रतिवेदन सहितको गण्डकी प्रदेश सभा नियमावलीको मसौदा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम एक बमोजिम सामान्य छलफल गरियोस् भनी सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। मिति 2080/3/19 गते बिन्दु कुमार थापा सभापति गण्डकी प्रदेश सभा नियमावली मसौदा समिति। अनुसारहरू अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिस सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मानिस सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिस सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मानिसले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ गण्डकी प्रदेश सभा नियमावली 2080 को मसौदामाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। मान्छेहरू अब उक्त समितिले पेश गरेको गण्डकी प्रदेश सभा नियमावली 2080 को मसौदामाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा समितिको प्रतिवेदन सहितको नियमावलीको सैद्धान्तिक पक्षमा छलफल हुने बेहोरा मानव सदस्यहरूलाई जानकारी गराउँदछु। छलफलमा भाग लिनुहुने मानव सदस्यहरूले निर्धारित समयभित्र आफ्नो भाइ राख्नु अनुरोध गर्दछु। सर्वप्रथम मानव सदस्य श्री महेश भट्टराईलाई छलफलमा भाग लिन समय दिन्छु, समय 10 मिनट। त्यसपछि मानव सदस्य श्री देवका पहाडी त्रिपाठी। मान्य सभामुख महोदय, गण्डकी प्रदेश सभा नियमावली मसौदा समितिका सभापति मान्य श्री बिन्दु कुमार थापाले गण्डकी प्रदेश सभा नियमावलीको नियमावली 2080 को मसौदामाथि विचार गरियोस् भन्ने प्रस्ताव यो सदनमा सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। गण्डकी प्रदेश सभा नियमावली 2080 को मस्यौदामाथि सैद्धान्तिक सामान्य छलफलमा हामी जुटिरहेका छौँ। मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 194 अनुसार प्रदेश सभाले आफ्नो कार्य सञ्चालन गर्ने बैठकको सुव्यवस्था कायम राख्न र समिति हरूको गठन काम कारवाही र समिति सम्बन्धी अन्य विषय नियमित गर्नको लागि प्रदेश सभाले नियमावली बनाउनेछ। यसै धारालाई टेकेर गण्डकी प्रदेश सभा नियमावली 2074 भनेको छ। तत्कालीन संस्थापक सदस्यज्यूहरूले धेरै मिहिनेतका साथ गण्डकी प्रदेश सभा नियमावली 2074 निर्माण गर्नुभएको थियो। तत्कालीन मान्य समा संस्थापक सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै 2074 बनेको नियमावलीलाई समयानुकूल परिमार्जित गरी केही संशोधन र केही बुदा थपघट गरी अत्यन्त मिहिनेतका साथ दलका नेताहरूसँग परामर्श गरी धेरै माननीयहरूसँग राय सल्लाह सुझाव लिएर जिम्मेवारीपूर्वक समितिका मान्यज्यूहरूले गण्डकी प्रदेश सभा नियमावली 2080 आज समितिका सभापतिज्यूले सदनमा टेबल गर्नुभएको छ। म सम्पूर्ण समितिका मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सभामुख महोदय गहनपूर्वक पहिलाको नियमावली र यो नियमावली अध्ययन गरी समय अनुकूल परिमार्जन गरेको लोकतन्त्रको मर्म अनुरूप केही लचिलो भएर आएको मैले पाएको छु। जस्तै मलाई लाग्छ यो नियमावली कुनै थाई दस्तावेज पनि होइन। 2074 मा निर्माण भएको नियमावली 2074 12 छवि उसमै 2074 हामीले संशोधन गरेको थियो। त्यस्तै 2075 पनि यो संशोधन भयो, 2076 मा संशोधन भयो, त्यस्तै 2079 मा पनि संशोधन भयो। तर अहिले आएर पनि हामीले केही उदाहरण यहाँ संशोधन गरेर अगाडि आएको मैले बुझेको छु र यसमा केही उल्लेखित उदाहरण सभामुखले जस्तै सभामुखले प्रत्येक बैठकको प्रारम्भ र स्थगन घोषणा गर्नेछ भनेकोमा 2080 को नियमावलीमा सभामुखले उपसभामुखलाई लिखित निर्देशन दिएमा वा सभामुख काबू र बाहिरको परिस्थितिमा परेमा बैठकमा उपस्थित हुन नसकेमा उपसभामुखले बैठकको प्रारम्भ तथा स्थगन वा सभामुखले प्रारम्भ गरेको बैठकको स्थगनको घोषणा गर्नेछ भन्ने कुरा उल्लेख छ। साथै सभामुखको पद कुनै कारणले रिक्त भएमा यस नियमावलीमा उल्लेखित कार्यविधि बमोजिम निर्वाचन गरी पूर्ति गरिनेछ भन्नेमा पद रिक्त भएमा उपसभामुखले अधिवेशन चालु रहेको अवस्थामा पद रिक्त भएको मितिले र अधिवेशन चालु नरहेको अवस्थामा अधिवेशन प्रारम्भ भएको मितिले 15 दिनभित्र निर्वाचन हुने गरी दिन र समय तोक्नेछ। उपसभामुखको पद समेत रिक्त रहेको अवस्थामा ज्येष्ठ सदस्यले त्यसको दिन र समय तोक्नेछ भनेको भनेर स्पष्ट खुलाएको छ। जस्तो गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्याबढ्याब गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरा पनि यहाँ थपेको मैले बुझेको छु। मत विभाजन हुन्छ र हुन्न भन्नेमा अहिले मत दिन्न वा तटस्थ रहने सदस्यहरूलाई विभाजनको आदेश दिनुभन्दा पहिले आफ्नो स्थानमा कर्मश उठ्न लगाई सङ्ख्या गणना गरी सभाको निर्णय निश्चय गर्न सक्नेछ भन्ने राखेको पाएको छु। उपमुख्यमन्त्री वा निजको कार्य क्षेत्रसँग प्रत्यक्ष रूपमा महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले सामान्यतया प्रत्येक महिनाको पहिलो हप्ताको कुनै दिन बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ। साथै प्रश्न गर्ने इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखलाई जानकारी गराउनु पर्नेछ भन्ने कुरा यहाँ उल्लेख छ। त्यस्तै जनताको प्रतिक्रिया प्राप्त गर्ने कार्यव्यवस्था पनि थप गरेको छ र विषयगत समितिहरूलाई केही सङ्ख्याको हेरफेर नगरे पनि नाममा र जिम्मेवारमा केही हेरफेर गरेको पाएको छु। त्यस्तै अर्थ विकास समिति, सार्वजनिक लेखा समिति, प्रदेश मामिला तथा कानुन समिति, सामाजिक विकास तथा कृषि समिति भन्ने छ। पहिला यो सबै समितिमा छलफल हुनुभन्दा अगाडि यो विधान समितिमा छलफल गरेर विधान समितिले नै सम्बन्धित सदनमा विधेयकहरू टेबल गर्ने व्यवस्था थियो भने अहिले सम्बन्धित समितिमै छलफल गरेर सम्बन्धित सभापतिहरूले नै सम्मानित सदनमा टेबल गर्ने व्यवस्था ल्याएको मैले बुझेको छु। यो पनि केही परिमार्जित भएको छ लाग्छ। अहिले मान्य सदस्यहरूले हाम्रो यो मसौदा समितिका नियमावली मसौदा समितिका सभापति लगायत सदस्यज्यूहरूले अत्यन्तै महत्त्व दिएर यसलाई यो नियमावली 2080 ल्याउनु भएको छ। म उहाँहरूलाई हार्दिक सम्मान
व्यक्त गर्न चाहन्छु। त्यस्तै समितिको कार्यक्षेत्रसँग स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनित गरिने छैन भन्ने छ। यसमा स्वार्थ बाजिने भन्नाले यही कोही मान्ने सदस्यहरू कुनै समितिमा रहँदा आफ्नो व्यवसायिक हिसाबले त्यो समितिमा जोडिनु भएको छ भने ती सदस्यहरूलाई त्यो सत्य समितिमा उहाँहरूलाई त्यो समितिमा नबस्नको निम्ति आग्रह पनि यो समिति उसले नियमावलीले गरेको छ। त्यसैले यहाँ अरू पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू उहाँहरूले मिहिनेत गरेर ल्याउनु भएको छ। जस्तो अहिले योभन्दा अगाडि यो बैठक बस्दा त प्रविधिको प्रयोग भन्ने कुराहरू उल्लेख थिएन। अहिले यो कोभिडको महामारी पश्चात हामीलाई त्यो पनि आवश्यक भएको कारणले गर्दा प्रविधिको प्रयोग गरी बैठक बस्न सकिने भन्ने खालको एउटा हुँदा पनि यहाँ थपिएको छ। र सबैभन्दा यहाँ अझै यो 2074 सालका आदरणीय मान्यज्यूहरूले धेरै परिश्रम गरेर नियमावली ल्याउनुभयो। त्यस्तै अहिले लोगो पनि यहाँ प्रतीक चिन्ह लोगो पनि उहाँहरूले धेरै मिहिनेत गरेर हिमाल पहाड तराईलाई समेटेर लोगो निर्माण गर्नुभएको छ। त्यसलाई पनि अझै परिमार्जित गरेर हाम्रो यो सभाले भनौँ हाम्रो यो समितिले अत्यन्तै मिहिनेत गरेर लोगो बनाउनु भएको छ। यो अत्यन्तै आकर्षक पनि छ, मलाई लाग्छ सङ्घीय सरकारको भन्दा पनि यो लोगो आकर्षक हो कि जस्तो मैले अनुभूति गरेको छु। त्यसैले हामी सबैले देख्ने पनि छौँ। म सभापति लगायत सम्पूर्ण मस्यौदा समितिमा रहनुभएका मान्य सदस्यहरूलाई म यो लोगो लगायत हरेक यी थपघट गरेर ल्याउनु भएको यो नियमावली ल्याउनु भएको म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा केही छलफल भए पनि हामीले गरेका छौँ, सैद्धान्तिक छलफल हामीले गर्ने मौका पनि पाइयो। र यो नियमावली गण्डकी प्रदेश सभा नियमावली 2080 प्रति मेरो र मेरो दलको समर्थन रहेको जानकारी गराउँदै म यहाँबाट बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल। अब म मान्य सदस्य श्री देवका पहाडी त्रिपाठीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 10 मिनट, त्यसपछि मान्य सदस्य हरिबहादुर भण्डारी। माननीय सभामुख महोदय, आज हामी गण्डकी प्रदेश सभा नियमावली मस्यौदा समितिका सभापति मान्य श्री बिन्दुकुमार थापाले गण्डकी प्रदेशको सभा नियमावली 2080 मस्यौदामाथि विचार गरियोस् भन्ने जुन सामान्य छलफलको निम्ति प्रस्तुत गर्नुभएको छ र यो मस्यौदाको विषयमा छलफलमा जुटिरहेका छौँ। नेपालको संविधान 2072 धारा 194 प्रदेश सभाको कार्य सञ्चालन विधि अन्तर्गत प्रदेश सभाले आफ्नो कार्य सञ्चालन गर्न बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन काम कारबाही र समिति सम्बन्धी अन्य विषय नियमित गर्नका लागि नियमावली बनाउने छ। यसरी नियमावली नबन्दासम्म
प्रदेश सभाले आफ्नो कार्यविधि आफै नियमित गर्नेछ भन्ने उल्लेख गरिएको छ भएको छ र उक्त धारालाई नै टेकेर गण्डकी प्रदेश सभाले प्रदेश सभा नियमावली 2074 बनाएको थियो र तर सो नियमावली अहिले चारचोटि संशोधन पनि भइसकेको र अलि पुरानो पनि भएको अवस्थामा संघ सरकारले साथै विभिन्न प्रदेश सरकारहरूले पनि यो अभ्यास गरी नै राखेको अवस्थामा प्रदेश सभाले नयाँ नियमावली बनाउन समिति गठन गरी कार्य अगाडि बढाएको थियो र फागुनको मसान्तसम्म गरिसक्ने भनिएकोमा समय निकै थपिएको पनि छ र लामो छलफल र मेहनत गरेर समय थप गरियो नियमावली अहिले हामी बीच आएको छ। माननीय सभामुख महोदय, नयाँ नियमावली नआउँदा मिनी संसदको रूपमा चिनिने विषयगत संसदीय समितिहरू गठन हुन नसकिरहेको अवस्था थियो र यो नियमावली मस्यौदा यस सामान्य सभामा पारित भएपछि हामीलाई लागेको छ संसदीय समितिहरू बन्ने प्रक्रिया लगायतका अन्य विषयहरूले पनि गति लिनेछन् र अहिलेसम्म हामी हाम्रो मुख्य काम कानुन निर्माण गर्ने भए तापनि अर्को महत्त्वपूर्ण काम बजेट निर्माणमा छलफलमा केन्द्रित छौँ र यस नियमावली मस्यौदामा केही अभ्यासमा भएका नियमावलीमा व्यवस्था नभएका विषयलाई पनि नियममा व्यवस्था गरिएको मैले पाएको छु र केही नयाँ विषयहरू पनि थप भएको चाहिँ यहाँ मैले पाएको छु। अब जस्तै अब परिच्छेद 4 अन्तर्गत नियम 14 शून्य समय विशेष समय र आकस्मिक समय अभ्यासमा भए तापनि नियममा व्यवस्था भएको थिएन र यस नियमावलीमा मस्यौदामा नियममा नै व्यवस्था गरिएको छ र यसैको उपनियम 2 आकस्मिक समय शून्य समय र विशेष समयमा उठेका विषयहरूको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्नेछ भनिएको छ र हामीले यहाँ हेरिरहेका छौँ र पटक पटक प्रश्न पनि उठाउनु पर्यो शून्य समयमा फेरि त्यो विषयमा पनि हामीले आवाज उठाउन पर्यो। अब यो चौथो अधिवेशनको 26 बैठकमा आइपुग्दा हामीले शून्य समयको उत्तर बल्ल त्यसको जवाब हामीले बल्ल यो 26 बैठकमा पाइरहेका छौँ। मलाई लाग्छ यो चाहिँ अभ्यास यो अब सम्बन्धित पक्षले नै यसको जिम्मेवारी लिनुहुनेछ र अहिले भर्खरै हामीले सुन्यौँ सामाजिक विकास माननीय मन्त्रीज्यूको शून्य समयमा उठेको जवाब हामीले खोजिरहेका थियौँ। उहाँले समग्र बजेटमै उठेका विषयहरू समेटेर यहाँ दिनुभयो कि भन्ने लाग्छ तर हामीले अहिले उहाँ उठेको चाहिँ उहाँले जवाफ दिएको शून्य समयको विषयमा केन्द्रित हुनुहुन्छ कि भन्ने लागेको थियो त्यो हामीले पाउन सकेनौँ। सायद समयको सदुपयोग पनि हो कि भन्ने चाहिँ मलाई लागेको छ र आगामी दिनमा अब यो कार्यान्वयन पक्ष यस्तो फितलो नहोस् भन्ने पनि म राख्न चाहन्छु र यस्तै गरी परिषद 9 अन्तर्गत मुख्यमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्न सकिने यो नयाँ नियम थप भएको छ र यो हामीले सङ्घमा पनि हामीले यसको चाहिँ प्रयोग गरेको प्र्याक्टिस गरेको हामीले देखेका छौँ र हामीलाई यो नियम थप भइसकेपछि अब जनतासँग प्रत्यक्ष प्रदेश सरकार जोडिनेछ र हामी सबै माननीय ज्यूहरू र अनि प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्री र माननीय मन्त्री ज्यूहरूको पनि अलि चाहिँ उत्तरदायित्व फिल गर्नुहुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ र साथै माननीय मुख्यमन्त्री ज्यूले दिएको जवाफमा थप स्पष्ट हुनुपर्ने भएमा प्रश्नकर्ता सदस्यले पूरक प्रश्न गर्न सकिने व्यवस्था पनि यसमा राखिएको छ त्यो कारणले गर्दाखेरि यो थप जिम्मेवार चाहिँ यसलाई बनाउन खोजिएको छ भन्ने चाहिँ मलाई लागेको छ र यस्तै गरी परिच्छेद 15 व्यवस्थापन कार्यविधि अन्तर्गत नियम 110 जनताको प्रतिक्रिया प्राप्त गर्ने कार्यविधि पनि नयाँ थप गरिएको छ।
पूर्ववक्ता मान्यज्यूले पनि यसमा भन्नुभएको छ र मलाई लाग्छ यो अत्यन्तै उत्तरदायी बनाउने चाहिँ विषय हो भन्ने मलाई लाग्छ। अनि त्यस्तै गरी परिषद 19 प्रदेश सभाका समिति अन्तर्गत नियम 153 विषयगत क्षेत्रको नाम र कार्यक्षेत्र परिवर्तन गरिएको छ। यो विषय अघि नै पनि उठिसक्यो। विशेष गरी पहिला रहेको विधान समिति जुन हटाएको देखिएको छ र पहिला सबै विषयहरू विधान समितिमा मात्र छलफल गरिने र अरू मान्य सदस्यहरू चाहिँ त्यति सक्रिय कानुन निर्माणको क्रममा सक्रिय नभएको जुन चाहिँ अवस्था थियो र त्यसलाई अहिले यसले त्यसलाई समाधान गर्न खोजेको देखिएको छ र विशेष गरी पहिला सबै विषयहरू विधान समितिमा मात्रै छलफल गरिने अभ्यास भएकोमा अब सम्बन्धित समितिमा छलफल हुने व्यवस्था भएको छ र सबै समितिहरूले सबै चाहिँ विषयमा छलफलमा भाग लिन पनि पाउनुहुनेछ र सम्बन्धित समितिका सभापतिहरूले चाहिँ त्यो यहाँ टेबल गर्नुहुनेछ र यो सकारात्मक हो भन्ने चाहिँ मलाई लाग्छ। लोगो परिवर्तनको कुरा पनि यहाँ आइसकेको छ, त्यसलाई कसरी आकर्षक बनाउने, राम्रो बनाउने र सबै कुरा समेट्ने बनाउने भन्ने पनि यहाँ प्रस्तावित छ र यो सबैको सहमतिमै यो प्रस्तावित भएको भन्ने चाहिँ मलाई लाग्छ। र हामीलाई के लाग्छ त भन्दाखेरि अन्त्यमा नियमावलीमा भएका विषयहरू जति छन् अहिले भएका यी विषयहरू हामीले अभ्यासमा कति पर्सेन्ट ल्याएका छौँ त महत्त्वपूर्ण विषय त्यहाँनिर हो भन्ने लाग्छ। र हामी लेख्न नियमावली बनाउने संविधान बनाउने सबै कुरामा हामी सबैतिर भएका राम्रा राम्रा कुराहरू लिएर लेख्न चाहिँ हामी एकदमै पोख्त छौँ लेख्छौँ र तर त्यसको कार्यान्वयनको पाटो के छ हामी त्यसमा चाहिँ कति कार्यान्वयन गर्छौँ भन्ने कुरा फेरि अर्को महत्त्वपूर्ण विषय छ। हामी त्यो पाटोमा कमजोर नै भएका छौँ, अघि नै मैले त्यो विषय पनि उठाइसकेको छु। र पहिला हामीले ती सबै कुराहरू यसमा महत्त्वपूर्ण चाहिँ विषयहरू पनि हामीले कार्यान्वयन ल्याउन सकेका छैनौँ र यो निरन्तर अभ्यासले मात्र नियमावली अझ समृद्ध हुने र प्रदेश सभा सञ्चालनलाई अझ प्रभावकारी बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो सबै नियमावलीको कुरा गर्दा, संविधान कार्यान्वयनको कुरा गर्दा, हामीले लेख्ने मात्रै होइन हामीले त्यसलाई प्रयोग गर्न सक्ने, कार्यान्वयनमा ल्याउन सक्ने, व्यवहारमा ल्याउन सक्ने हाम्रो क्षमतामाथिको प्रश्न पनि हो, हाम्रो चेतना स्तरको प्रश्न पनि हो। हामीले हरेक कुरालाई कार्यान्वयन गर्ने भन्ने कुरा, हामीले व्यापक छलफल गरेर त्यसलाई कार्यान्वयनमा लाने कुरालाई विशेष महत्त्व दिनुपर्छ। यो कुनै थाई प्रकृतिको त होइन नि। हामीले काम गर्दै जाने सन्दर्भमा जहाँ अब सिर्जना हुन्छ, जहाँ व्यवधान आउँछ, त्यसपछि हामीले त फेरि कानुन चाहिँ बनाउँदै त्यसलाई कार्यान्वयनमा जान सक्छौँ र त्यो कुरालाई हामीले मध्यनजर गरेर जुन यो गण्डकी प्रदेश सभा नियमावली 2080 आएको छ र यसमा अहिलेसम्म देखिएका जुन यो समितिले मेहनत गरेर लामो समय लगाएर ल्याएको छ, मलाई लाग्छ यो जति आएको छ हामीले चाहिँ कार्यान्वयनको पाटोलाई धेरै चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ। दिउँ र धेरै यसलाई प्रयोग गर्दै समृद्ध बनाउने कोसिस गरौँ भन्ने कुराहरू राख्दै यो छलफलमा जुन भाग लिने अवसर जुट्यो त्यसको निम्ति चाहिँ यो समितिले जुन लिएर आयो यसका सभापति लगायत सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। अब म मान्य सदस्य श्री हरिबहादुर भण्डारीलाई छलफल भागमा समय दिन्छु। समय 5 मिनट। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सभा नियमावली 2080 मस्यौदामाथिको छलफलमा केही कुरा राख्ने अनुमति चाहन्छु। गण्डकी प्रदेश सभा नियमावली 2080 थप भएका झन्डै मुख्य विषयहरू मुख्य 17 मुद्दाहरू थप भएको मैले अध्ययन गर्दा प्राप्त गरेँ। विशेष गरी थप भएका महत्त्वपूर्ण कुराहरू पूर्ववक्ता माननीय ज्यूहरूले जसरी भन्नुभयो मेरो पनि त्यही महत्त्वपूर्णमा सरस्वती तिनै नै विषयहरू भएको मैले पाएँ। यो मुख्यमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर
देखि लिएर जनताहरुलाई यो सार्वजनिक रूपमा यो नियम 109 को खण्ड खमा विधायकहरुले जनप्रति जनताका प्रतिक्रिया प्राप्त गर्ने प्रचार प्रसार गरियोस् भन्ने देखि लिएर पहिले का विधेयकहरु विधान समितिमा जाने र अरु समितिले त्यति जिम्मेवारी नपाउने थियो भने अहिले विषयगत समितिमा गएर सबै माननीय ज्यूहरुले थप जिम्मेवारी प्राप्त गर्नु भएकोमा मलाई लाग्छ सम्पूर्ण माननीयहरु उत्साहित हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशले यो लोगो अत्यन्त सुन्दर रूपमा डिजाइन गरेको छ। म यी विषय पूर्व माननीयहरुको पूर्वोक्त माननीयहरुले जुन जुन राख्नुभयो मेरो पनि सोही विषय परेको झन्डै 100 शब्दहरु विगतमा भन्दा यसपालि शुद्ध बनेर आएको मैले पाएको छु भन्दै यो नियमावली मस्यौदा समितिका सभापति लगायत सम्पूर्ण सदस्यज्यूहरुलाई धेरै धेरै धन्यवाद दिँदै पूर्वोक्त माननीयज्यूहरुकै विषयमा अभिनन्दन जनाउँदै म बिदा माग्छु। धन्यवाद, नमस्कार। मान सदस्यहरु, अब म गण्डकी प्रदेश सभा नियमावली मस्यौदा समितिका सभापति माननीय श्री बिन्दु कुमार थापालाई गण्डकी प्रदेश सभा नियमावली 80 को मस्यौदा माथिको सामान्य छलफलमा उठेका प्रश्नको जवाफ दिन समय दिन्छु। सभामुख महोदय, आज हामी गण्डकी प्रदेश सभा नियमावली 2080 को मसौदा माथि सामान्य छलफल में हामीहरु जुटिरहेका छौं। यो छलफल में तीनजना विद्वान मान्य ज्यूहरुले आफ्नो धारणाहरु राख्नु भएको छ र हामीले यो समिति गठन गर्दाखेरि नै एउटा सबै सर्वदलीय हिसाबबाट सबै पार्टीको पनि समावेश हुने हिसाबबाट यो समिति 11 सदस्यीय समिति गठन भएको थियो र यो समितिमा हामीहरु चाहिँ एकदमै सर्वसम्मत हिसाबबाट यो नियमावलीलाई हामीले चाहिँ यो सदन समक्ष प्रस्तुत गरेका छौं। त्यसकारण चाहिँ सर्वप्रथम म पूर्ववक्ता जो चाहिँ यो नियमावली मसौदा समिति उपर सामान्य छलफलमा जुट्नु भयो सबै माननीयज्यूहरुलाई म यो समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। उहाँहरुले धेरै नै सकारात्मक हिसाबबाट आफ्नो धारणाहरु राख्नु भएको छ। हुन पनि हामीले यो नियमावली मसौदा समितिमा रहेर धेरै लामो व्यापक रूपमा हामीले छलफल गर्यौँ, विभिन्न विज्ञहरूसँग बस्ने छलफल गर्ने र यो मसौदा समितिलाई कसरी एउटा चाहिँ उत्कृष्ट यो समितिको यो चाहिँ नियमावलीलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले धेरै नै व्यापक रूपमा छलफल गरियो र पूर्व पदाधिकारी ज्यूहरू पूर्व चाहिँ हामीले समितिका सभापति ज्यूहरू र सबै दलका नेता ज्यूहरूसँग पनि बस्यौँ। हामी मुख्यमन्त्री ज्यू, सभामुख, उपसभामुख ज्यूहरू सबैसँग बसेर धेरै किसिमको विचार विमर्श र उहाँहरूको चाहिँ महत्त्वपूर्ण सुझावहरूलाई पनि समेटेर यो मसौदा को चाहिँ यो नियमावलीको चाहिँ हामीले तयार गरेका छौँ र यो यसमा धेरै कुराहरू त विद्वान मान्य ज्यूहरूबाट आइसकेको छ। एउटा दुईटा कुराहरू छुटेको विषयमा पनि म अलिकति जानकारी म यो सम्मानित सभामा जानकारी पनि गराउन चाहन्छु। हामीले धेरैजसो त यो 74 सालको नियमावलीलाई नै त्यसलाई कन्टिन्यू गरेका छौँ। हुन त यो नयाँ नियमावली हो 2080 भनेर आएको छ
यद्यपि धेरै भाषागत हिसाबबाट पनि त्रुटिहरू थिए त्यसमा त्यो 74 सालको नियमावलीमा त्यसलाई हामीले त्यो भाषागत त्रुटिहरूलाई पनि हामीले व्यापक रूपमा सच्याइएका छौँ र मान्यज्यूहरूले यहाँ चाहिँ उल्लेख नगरेको एउटा दुईटा पोइन्टहरू मात्रै म यहाँ चाहिँ जानकारीको लागि यो सम्मानित सभामा राख्न चाहन्छु राजस्व र व्ययको वार्षिक अनुमान पेश हुनुभन्दा 15 दिन अगाडि प्री बजेट भनेको सिद्धान्त र प्राथमिकता चाहिँ सक्नुपर्ने भन्ने व्यवस्था चाहिँ यसमा यो अहिलेको नियमावलीमा थप गरिएको छ पहिला यो 15 दिन अगाडि भन्ने चाहिँ व्यवस्था थिएन यसमा हामीले थप गरेका छौँ र अर्को कुरा सभामुखको निर्वाचन र उपसभामुखको निर्वाचनमा प्रस्तावक र समर्थकले बोलिसकेपछि उम्मेदवारले चाहिँ उक्त पदमा निर्वाचित भएमा काम गर्नको लागि म आफू त्यो पदमा रहेर काम गर्नको लागि राजी छु भन्ने कुरा पनि यो नियमावलीमा चाहिँ पहिला थिएन अहिले चाहिँ हामीले यो चाहिँ थपेका छौँ त्यस्तै गरेर प्रदेश लोकसेवा आयोगको पदाधिकारी पदमुक्त गर्ने प्रस्ताव 6 महिनाभित्र टुङ्ग्याउने विषय पनि हामीले चाहिँ यो नियमावलीमा थपेको कुरा म जानकारी गराउन चाहन्छु त्यस्तै गरेर यो नियमावलीमा आचरण अनुगमन समितिमा विपक्षी दलको नेतालाई पनि सदस्यको रूपमा हामीले चाहिँ यो नियमावलीमा राखेका छौँ योभन्दा अगाडिको नियमावलीमा त्यो कुरा थिएन र अर्को अब धेरै कुराहरू त मान्यज्यूहरूबाट आइसकेको छ यो विशेष गरेर यसमा यसको विशेषता भनेको हामीले यो एउटा चाहिँ लोगोको विषयमा पनि अब धेरै नै छलफल गरेर सबै प्रदेशको लोगोहरू पनि हेरेर कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले यसलाई चाहिँ लोगोलाई पनि डिजाइन भएको छ र अर्को कुरा यो समितिहरूको विषयमा विषयगत समितिहरू हामीले चाहिँ थपेका छैनौँ 4 समिति राखिएको छ अलिकति कार्य विभाजन त्यो हेरफेर र अनि 2 विधायन समिति र सार्वजनिक लेखा समितिलाई यथावतै राखेर रा, अरू 2 समितिको नाम परिवर्तन भएको छ धेरै हिसाबले चाहिँ यो नियमावली प्रस्तुत भएको यो सम्मानित सभामा म जानकारी गराउन चाहन्छु र फेरि पनि विद्वान मान्यज्यूहरू 3 विद्वान मान्यज्यूहरूबाट जुन आफ्नो धारणा यो नियमावलीको सन्दर्भमा राख्नु भएको छ उहाँहरूलाई फेरि पनि म यो समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु र यो समितिमा बसेर काम गर्ने अवसर दिलाउनु हुने मान्य सभामुखज्यू उपसभामुखज्यू मुख्यमन्त्री लगायत प्रदेश सरकार र सबै मान्यज्यूहरूलाई यो समितिको तर्फबाट यो एउटा चाहिँ यो समितिमा बसेर यो नियमावली बनाउने चाहिँ एउटा ठुलो एउटा अवसर हामीलाई प्राप्त भएको छ यसको लागि पनि म सम्पूर्ण मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु धन्यवाद जय नेपाल मान्य सदस्यहरू यो छलफल यहीँ समाप्त हुन्छ अब म मान्य सदस्य गण्डकी प्रदेश सभा नियमावली मसौदा समितिका सभापति मान्य सदस्य श्री बिन्दु कुमार थापालाई गण्डकी प्रदेश सभा नियमावली 2080 मसौदामाथिको दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु मान्य सभामुख महोदय मान्य सभामुखज्यूको अनुमतिले सम्मानित सभाको मिति 2080 असार 18 बसेको बैठकमा प्रस्तुत भई सामान्य छलफल समेत भएको गण्डकी प्रदेश सभा नियमावली मसौदा समितिको प्रतिवेदन सहितको गण्डकी प्रदेश सभा नियमावलीको मसौदा गण्डकी प्रदेश सभा नियमावली 2074 नियम 108 उपनियम 1 खण्ड क बमोजिम
नियमावली को मसौदा माथि को दफावार छलफल सभा में गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। मिति 2080/3/19 गते बिंदु कुमार थापा सभापति गण्डकी प्रदेश सभा नियमावली मसौदा समिति। मान्य सदस्यहरु, अब म गण्डकी प्रदेश सभा नियमावली 80 को मसौदा माथिको दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा पनि मान्य सदस्यले हुन्छ भन्नु होला र यसको विपक्षमा पनि मान्य सदस्यले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा पनि मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ गण्डकी प्रदेश सभा नियमावली 80 को मसौदामाथिको दफावार छलफल सभामा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गण्डकी प्रदेश सभा नियमावली 80 को मसौदामाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले गण्डकी प्रदेश सभा नियमावली 74 को नियम 110 बमोजिम 72 घंटा भित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना प्रदेश सभा सचिवालयमा पेश गर्न सक्नुहुनेछ। उक्त नियमावलीको मसौदामाथि संशोधनको समयावधि समाप्त भएपछि मात्र सभामा दफावार छलफल हुने ब्यौरा जानकारी गराउँदछु। मान्य सदस्यहरु, अब म आर्थिक मामिला मन्त्री श्री जित प्रकाश साले मगरले 2080/8 गते सभा समक्ष प्रस्तुत गर्नुभएको गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080/81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको बाँकी छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरु, सर्वप्रथम म मान्य उद्योग पर्यटन तथा वातावरण मन्त्री श्री दिपेन्द्र बहादुर थापालाई आर्थिक वर्ष 2080/81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु। मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, मिति 2080/12 गते आर्थिक वर्ष 2080/81 को यस मन्त्रालयको वार्षिक विकास कार्यक्रमका विषयमा मन्त्रालयगत छलफलमा मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। यी सुझावहरूलाई मन्त्रालयले मार्गदर्शनका रूपमा ग्रहण गरी कार्यान्वयनमा ल्याइने विश्वास दिलाउँछु। गण्डकी प्रदेश सरकारको आर्थिक समृद्धिको आधारको रूपमा उद्योग तथा पर्यटनलाई लिनुका साथै आर्थिक वर्ष 80/81 को बजेट तथा कार्यक्रममा पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारी सिर्जना प्रमुख प्राथमिकतामा रहेको र आगामी आर्थिक वर्षको प्रदेश सरकारको समग्र बजेट मा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय तर्फ कुल बजेटको 4.80% र पर्यटन तथा उद्योग तर्फ कुल बजेटको 1.85% बजेट विनियोजन भएको छ। स्रोत साधनको सीमितताका कारण सानो आकारको प्रदेश सरकारको बजेटले उद्योग पर्यटन क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्न नसकिएको कुरा यथार्थ हो। मान्य सदस्यहरूले भन्नुभए झै यो प्रदेश नेचुरल एग्रिकल्चर र एडभान्सले भरिपूर्ण छ, तापनि नेपाल सरकारको कार्य विस्तृतिकरण अनुसार साहसिक पर्यटकीय क्रियाकलापहरू जस्तै क्यानोनिङ,
प्याराग्लाइडिङ आदि प्रदेश सरकारको क्षेत्रभित्र नपर्ने नीतिगत स्पष्टताका कारण यस क्षेत्रमा बजेट विनियोजन गर्न सकिएको छैन। थोरै बजेट सिलिङका बावजुद पनि गण्डकी प्रदेशको मुख्य आकर्षकका रूपमा रहेको ट्रेकिङ रोडहरू विकास र संरक्षण गर्नुपर्छ भन्ने सरकारको नीति अनुरूप माछापुर्चे सर्किट, धौलागिरी सर्किट, धुरी मार्ग मा बजेट विनियोजन गरिएको छ। जस्तै हिमाली र पहाडी स्थानहरूमा नयाँ पर्यटकीय मार्गहरूको पहिचान र विकासका लागि सम्भाव्यता अध्ययन गर्नका लागि बजेट व्यवस्था गरिएको छ। फेवातानको सौन्दर्यीकरण र पर्यटकीय हब बनाउने उद्देश्यका साथ राउन्ड फेवा, भ्यू फेवा अन्तर्गत तामको किनाराबाट दृश्यलोकन गर्न पदमार्ग निर्माण गर्ने र फेवातानलाई टप भ्यूको लागि जोरेबङ, मेथ्याङ, सराङकोट, कास्कीकोट, भदौरे पञ्चासी हुँदै पुण्डीकोट, रानीभवनसम्मको बृहत् पदमार्ग निर्माण गर्ने आवश्यक व्यवस्था मिलाइएको छ। यस कार्यक्रमबाट पर्यटकहरूको पोखरा बसाइ अवधि कम्तीमा दुई दिन लम्बिने अपेक्षा गरिएको छ। गण्डकी प्रदेश गौरवको आयोजनाको रूपमा रहेको होमस्टे घरवास कार्यक्रमले ग्रामीण पर्यटन प्रवर्धन, स्थायी उत्पादन, रोजगारी अभिवृद्धिमा सहयोग पुग्ने गरी होमस्टेहरूलाई प्रोत्साहित गर्ने र होमस्टे मानकका आधारमा होमस्टेको वर्गीकरण गरी होमस्टेबाट प्रदान गरिने सेवा सुविधालाई गुणस्तरीय र पर्यटन मैत्री बनाउन जोड दिएको छ। मन्त्रालयले चालु आवमा गण्डकी प्रदेश होमस्टे मानक गण्डकी होमस्टे स्ट्यान्डर्ड तयार गरेको र आगामी अबमा उक्त मानक आधारमा एक प्रदेश एक निर्वाचन एक निर्वाचन क्षेत्र एक होमस्टे छनौट गरी आवश्यक पूर्वाधार विकास गरिने कार्यक्रम राखिएको व्यवहार मान्यज्यूहरूमा जानकारी गराउन चाहन्छु। निजी क्षेत्रसँगको सहकार्य समन्वयमा गण्डकी प्रदेशका प्रमुख पर्यटकीय आकर्षकहरूको बारेमा विद्युतीय तथा छापा माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गरी बढीभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यस प्रदेशमा भ्रमण गर्न प्रोत्साहित गरिनेछ, जसले गर्दा यस प्रदेशको आर्थिक समृद्धिमा सहयोग पुग्नेछ। मान्य सदस्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधि तथा स्थानीय जनताहरूको माग धेरै भएका कारण यथाशक्य बढी माग सम्बोधन गर्ने प्रयास गरिएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। न्यून बजेट सिलिङ, मन्त्रालय र मातहतका चाहिने निकायहरूको दैनिक प्रशासन तथा सेवा प्रवाहका अतिरिक्त विकास प्रशासन सञ्चालन गर्नुपर्ने अवस्था र जनशक्तिको न्यूनताका बीच पनि उच्च माग र बजेटलाई समेत मध्यनजर गर्दै जनसरमदानमा आधारित दैनिक जनजीविकासँग सम्बन्धित अधिकांश साना योजनाहरू बजेटमा समावेश गरिएको छ। कार्यक्रमको चरणमा हुन गएका सामान्य त्रुटि तथा दोहोरोपनलाई कार्यक्रम कार्यान्वयनपूर्व संशोधन गरी कार्यान्वयन गरिनेछ। निजी क्षेत्रसँगको सहकार्य र समन्वयमा गण्डकी प्रदेशलाई पर्यटकीय हबका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। अब 76-77 प्रदेश पर्यटन गृह योजना तयार गरिसकिएको तर तत्कालीन प्रदेश सरकारले यसलाई स्वीकृत गरि नसकेकाले गर्दा यसलाई पुनरावलोकन गरी समय सापेक्ष बनाई प्रदेश सरकारबाट स्वीकृत गराई कार्यान्वयनको चरणमा लैजाने व्यवस्था मिलाइएको छ। कास्कीको
कास्की तनहुँ को पुलितार नवलपुर को लोकाखोला गण्डकी प्रदेश को प्रदेश स्तरीय औद्योगिक क्षेत्र स्थापना का लागि जग्गा प्राप्ति गर्न प्रदेश सरकारबाट सम्पूर्ण सम्पूर्ण निर्णय प्रक्रिया पूरा भई नेपाल सरकार समक्ष फाइल पुगेको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। आगामी वर्षमा जग्गा प्राप्ति भई आई गरी केही भौतिक पूर्वाधार कार्य गर्ने गरी बजेट विनियोजन भएको छ। संघीय सरकारको मातहतमा रहेका यस प्रदेशका ऋण उद्योगहरू गोरखकाली टायर उद्योग भिरकुटी कागज कारखानालाई पुनः सञ्चालनमा ल्याउन मन्त्रालयको तर्फबाट यथोचित पहल गरिने बेहोरा जानकारी गराउन चाहन्छु। नवलपुरमा रहेको धौवादी फलाम खाने सञ्चालनमा प्रदेश सरकारलाई 3% सेयर प्रस्ताव गरिएकोमा उक्त प्रस्ताव कम हुने र प्रदेश सरकारको कम्तीमा 35% सेयर रहने गरी फलाम खाने उत्खनन र सञ्चालन ल्याउन पहल गरिनेछ र सेयर लगानीको लागि आवश्यक न्यूनतम आवश्यक बजेट अर्थविविध मार्फत व्यवस्था हुनेछ। औद्योगिक ग्राम स्थापना कार्यक्रम 3 तहकै साझेदारीमा आधारित कार्यक्रम रहेकोमा हालसम्म यस प्रदेशका 26 स्थानीय तहले औद्योगिक ग्राम घोषणा गरेका छन् र चालु आवमा 10 वटा स्थानीय तहलाई सहायता प्रदान गरिएको छ। आगामी आवमा नमुनाको रूपमा कम्तीमा 1 औद्योगिक ग्रामलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी बजेट व्यवस्था गरिएको छ। प्रत्येक जिल्लाबाट उद्योग वाणिज्य तथा पर्यटनसँग सम्बन्धित व्यवसाय दर्ता नवीकरण नामसारी लगायतका कार्य नियमित भइरहेका छन् र उद्योग दर्ता गर्दा वातावरण पक्षको अध्ययन गरिएको छ। सफ्टवेयर प्रणाली मार्फत पर्यटन तथा उद्योग कार्यालयका कार्यालयहरू छिटो छरितो र गुणस्तरीय बनाउन र तथ्याङ्कलाई एकीकृत व्यवस्थित र सुरक्षित गर्न आवश्यक व्यवस्था मिलाइएको छ। त्यस्तै गरिकन अब मान्यज्यूहरूको यो मसित जुन यो मदनसित रिलेटेड बाहेक पनि मैले भन्नै पर्ने हुन्छ यो पर्यटन र यो वन वातावरण सम्बन्धी एउटा अस्ति भर्खर आज कति 4-5 दिन भयो होला यो तिब्बतको तिब्बत स्वशासित प्रान्तको कङ्ग्रेसको भाइस चेयरमेन हाम्रो वन मन्त्रालयमा उहाँ शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। त्यो बारेमा हामी मन्त्रालयमा उहाँहरूको 8 दलीय समितिसित हामीले यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि कसरी हामीले सुचारू रूपले विमानस्थल चलाउन सकिन्छ त्यो विषयमा पनि हाम्रो गम्भीर छलफल भएको थियो र त्यस्तै गरिकन कुर्मा नाका पनि कसरी सञ्चालन गर्न सकिन्छ तिब्बतको सहयोग अब को हामीलाई कति चाहिने तिब्बतले हामीलाई सहयोग गर्न सक्छ त्यो विषयमा पनि दुई पक्ष कुराकानीहरू भएको थियो र त्यस्तै गरिकन उहाँहरूले धेरै इनिसिएसन के ल्याउनु भएको थियो भन्दा तपाईँ हामी कहाँ जडीबुटी उहाँहरूले जडीबुटी हामीलाई चाहिने प्रशोधन गर्न चाहिने एकदम न्यून छ भन्ने उहाँले गर्नुभएको थियो। हामीले भनेका थियौँ जडीबुटी हामीले उत्पादन गर्दैछौँ अब निजी र साझेदारीमा पनि हामी जडीबुटीहरू उत्पादन गर्दैछौँ र सगभर तपाईँहरूले यो जडीबुटी प्रोसेसिङ गर्ने कुरा त्यसपछिबाट हाम्रो काष्ठलाई प्रोसेसिङ काठहरू प्रशस्त छन् हामीले यो ऐन बनाउँदैछौँ तुरुन्तै ऐन नियमावली बनाउँदैछौँ र यो काठहरूलाई पनि प्रोसेसिङ गर्ने कुरामा तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ र हामी चाइना अब गइसकेपछि तिब्बतमा गइसकेपछि तपाईँहरूका यी विषयहरूमा हामी गम्भीर छौँ। पर्यटकीय कसरी ल्याउने यी काठ जडीबुटीहरू प्रोसेसिङ कसरी गर्ने त्यो विषयमा हामी गम्भीर छौँ। त्यहाँ गइसकेपछि केही कुराहरू हुन्छ तपाईँहरूलाई जानकारी पनि गराउँछौँ भनेका छौँ र हामीले जसरी मान्यज्यूहरूले नितान्त एउटा यो प्रदेशलाई कसरी सम्बन्धित बनाउन सकिन्छ र हामी जनताका प्रतिनिधिहरूले जनताको भावना अनुसार कसरी काम गरेर यो समृद्धिको बाटोमा लैजान सकिन्छ भन्ने जुन अपेक्षा र चाहना तपाईँहरूले राख्नुभयो त्यो पनि म अत्यन्त म पनि धेरै
राजनीतिमा करिब 45 वर्ष मैले यही अब राजनीतिक प्रक्रियामा आएको हुनाले मलाई पनि के छ भन्दा यो प्रदेशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, यो प्रदेशलाई पर्यटकीय हबको रूपबाट कसरी विकास गर्न सकिन्छ, धेरैभन्दा धेरै चाहिने पर्यटकीय गन्तव्यहरू हामीले खोजी गरेर कसरी पर्यटकहरूलाई महिनौ दिनसम्म यही अडाउन सकिन्छ, त्यो विषयमा गम्भीरताका साथ छ। हामीले नीति नियमहरूलाई पनि संशोधन गरेर अब बजेटलाई पनि अझ व्यवस्थित गरेर हामीले करका दायराहरू पनि हामी यसलाई विस्तार गरेर कसरी हुन्छ त्यो मान्यजीहरूको जुन चासो छ जुन जिज्ञासा छ त्यो विषयमा पनि हाम्रो मन्त्रालय नितान्त गम्भीर छ। र आज मैले यहाँहरूको जवाब कति दिन सकेँ कति अब दिन सकिनँ, तर पनि तपाईँ हामी आपसमा आज मात्रै होइन डे टु डे तपाईँहरूका सुझाव सल्लाहहरू मन्त्रालयमा आएर हामीले गरेका केही कमी कमजोरी त्रुटिहरू भए भने पनि अब यसलाई कसरी संशोधन गरेर कसरी चाहिने यसलाई मनन गरेर हामीले चाहिने मिलेर हाम्रो प्रदेशलाई यो वन वातावरण र पर्यटनको विषयमा हामी गम्भीर भएर चाहिने यो धेरैभन्दा धेरै हामीले पर्यटकहरू निम्ताउन सकिन्छ, यी हाम्रा चाहिने काठहरूलाई चाहिने प्रोसेसिङ गरेर रोजगारीमा कसरी वृद्धि गर्न सकिन्छ, हामीले चाहिने क्विन्टलको हिसाब किताबले पठाउने हाम्रा जडीबुटीहरू हामी ग्रामको रूपबाटै हामीले चाहिँ उत्पादन गरेर कसरी यो प्रदेशलाई आत्मनिर्भर बनाउन सकिन्छ त्यो विषयमा गम्भीर छौँ। र त्यसै कारण अन्तिममा आगामी दिनहरूमा मान्यजीहरूका रचनात्मक मनन योग्य सुझावहरूको अपेक्षा गर्दै मेरा कुराहरू यही अन्त्य गर्छु र तपाईँहरूको जवाब मैले यही समाप्त भएको बेहोरा जानकारी गर्दै बिदा हुन्छु। हस् धन्यवाद। जय नेपाल। अब म माननीय सदस्य आर्थिक मामिला मन्त्री श्री जित प्रकाश शाहले मगरलाई आर्थिक वर्ष 2081 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, यो राज्य पुनर्संरचना पछिको दोस्रो प्रदेश सभाको यो बर्खे अधिवेशन बजेट अधिवेशनको रूपमा पनि जानिन्छ। 80 जेठ 12 गते आरम्भ भएको यो गण्डकी प्रदेश सभाको चौथो अधिवेशनमा यो सम्मानित सभामा माननीय मन्त्री सदस्यजीहरूले विभिन्न दस्तावेजहरूमाथिको छलफलमा सक्रिय र सहभागिता जनाउनु भयो, सुझाव दिनुभयो, विचार दिनुभयो, त्यसको लागि म सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व आर्थिक मन्दीले हाम्रो यो गण्डकी प्रदेशको आर्थिक वर्ष 2081 को बजेट निर्माणमा ठुलो चाप परेको कुरा सर्वविदितै छ। त्यसका बावजुद पनि हामीले ज्येष्ठ 12 गते यो सम्मानित सभामा प्रस्तुत विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता माथि गहन छलफल गर्दै माननीय सदस्यजीहरूको राय र सुझावलाई सकारात्मक रूपमा ग्रहण गर्दै सीमित स्रोत र साधनलाई अधिकतम उपयोग र परिचालन गर्ने उद्देश्य र लक्ष्यका साथ 2081 जेठ 21 गते यस सम्मानित सदनमा माननीय प्रदेश प्रमुखज्यूद्वारा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई सर्वसम्मत रूपमा पारित गरिदिनु भएकोमा म यो सदनप्रति म हार्दिक आभार व्यक्त गर्दछु। प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना
प्रदेश गौरव का आयोजना दिगो विकास को लक्ष्य हासिल गर्न बजेट को सिद्धांत र प्राथमिकता प्रदेश सरकार को नीति तथा कार्यक्रम लाई आधार मानेर वास्तवपूरक किसिमबाट कार्यान्वयन योग्य बजेट तयार पार्न प्रयास गरिएको छ। आत्मनिर्भर तथा समुन्नत प्रदेश सम्मानित प्रदेशवासी मूल लक्ष्य लिएर उत्पादक क्षेत्रमा प्रतिफल दिने क्षेत्रमा बजेटले प्राथमिकता पाएको छ। वितरणमुखी बजेट निर्माण गर्ने परम्पराको अन्त्य गर्ने प्रयास गरेको छ र परिणाममुखी क्षेत्रमा लगानी गर्नको लागि जोड दिएको छ। जनताको जनजीविकालाई ध्यान दिई करका दरलाई बढाइएको छैन, बरु केही दरहरूलाई घटाइएको छ र करका दायर विस्तारमा जोड दिएको छ। माननीय सभामुख महोदय, यो हामीले समपूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदानका सम्बन्धमा बजेट तथा कार्यक्रम कार्यान्वयन सम्बन्धी एकीकृत कार्यविधि 2017 तोकियो बमोजिम कार्यविधिगत प्रक्रिया अन्तर्गत नै रही कार्यक्रम छनौट गरेको हुँदा स्थानीय तहले तोकेको प्राथमिकतामा यसमा हेरफेर नभएको व्यवहारमा म जानकारी गर्न चाहन्छु। बजेट मन्त्रीमुखी भएको तथा मन्त्रीको जिल्लामा बजेट केन्द्रित भएको भन्ने भनाई सत्यता नरहेको कुरा प्रदेश सरकारको मन्त्री परिषदमा प्रतिनिधित्व नै नरहेको कास्की जिल्लामा तुलनात्मक रूपमा बढी बजेट विनियोजन भएको कुराले प्रश्न पार्दछ। माननीय सभामुख महोदय, बजेट निर्माणमा राजनीतिक नेतृत्वभन्दा लालफित्ताशाही हाई भएको भन्ने कुरामा बजेट निर्माणमा यसलाई इनपुट दिने बजेट छनौट गर्ने कुरामा निश्चय नै कर्मचारीहरूको बढी हात हुन्छ, किनभने हाम्रा योजनाहरू कार्यान्वयन गर्ने त्यो योजनाको अवस्था कस्तो छ, लागत कति लाग्छ, कति समय लाग्छ, यो सबै कुरा राजनीतिक नेतृत्वले भन्दा स्थानीय कार्यान्वयन गर्न खटिने कर्मचारीहरूको त्यसमा बढी जानकारी हुन्छ। त्यही भएर उहाँहरूको पनि हामीले यो बजेट निर्माण गर्दा कर्मचारीको स्थानीय तहका चाहिँ तहको राजनीतिक कर्मीहरूको पनि राय सुझाव लिएका थियौँ। त्यही भएको हुनाले यो अलिकति सन्तुलित छ। खोल्टीबाट निकाल्दै चिट निकाल्दै योजना छनौट नगरेको हुँदा कतै यो लालफित्ताशाही हावी भएको हो कि भन्न पर्न गएको हो भन्ने मैले लिएको छु। सभामुख महोदय, यो बजेट सम्बद्ध दस्तावेजको सुरक्षा तथा गोपनीयताबारे उठेका चासोको बारेमा वार्षिक विकास कार्यक्रम पुस्तिका माननीयजीहरूलाई दिन अगाडि नै सामाजिक सञ्जालमा पोस्ट भएको भन्ने जुन जिज्ञासा आएको छ, मैले यो सम्मानित सदनलाई प्रतिबद्धता जनाएअनुसार अर्थ मन्त्रालयमा एउटा यसको छानबिन समिति गठन गरियो। त्यो छानबिन समितिको निष्कर्ष के निस्केको छ भने यो बजेट निर्माण क्रममा विभिन्न ठाउँबाट प्रस्तावहरू आउँछन् र त्यो आएको प्रस्तावलाई मन्त्रालयले यसको अन्तिम रूप दिने क्रममा दिएपछि मन्त्रालयबाट कुनै किसिमको सूचना चुहाप भएको छैन, त्यसको कुनै प्रमाण भेटिएन र त्यो आएको कुराहरू कुनै प्रस्ताव गरिएको कुनै ठाउँबाट यसरी प्रस्ताव गरिएको छ कि छ र त्यो हुन्छ भनेर भन्दाखेरि त्यस्तो पर्न गएको हुनसक्छ, तर अर्थ मन्त्रालयबाट यो भएको छैन भन्ने रिपोर्ट आएको छ। र म यस सम्मानित सदनमा के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रमा
सशक्त प्रतिपक्ष बिना को लोकतंत्र का परिकल्पना गरिदैन किन अब जहाँ प्रतिपक्ष हुँदैन त्यहाँ अधिनायकवादी हुन्छ हिजो हामीले भोगेको दलविहीन पंचायती व्यवस्था पनि प्रतिपक्षविहीन नै थियो त्यसकारण हामीले लामो संघर्ष गर्यौं हाम्रा अग्रजहरुको त्याग र बलिदानले आज संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ त्यसलाई संस्थागत गर्ने जिम्मेवारी हाम्रो काठमा आएको छ यो कार्यलाई यो जिम्मेवारीलाई पूरा गर्नको निम्ति हामी यो गण्डकी प्रदेश सभामा उपस्थित रहेका सत्ता पक्ष प्रतिपक्ष दलहरुको उत्तिकै जिम्मा जिम्मेवारी रहेको हुन्छ र मैले आजसम्म यो सदनको छलफल हामीले गरेको विभिन्न बहसहरुमा मैले के पाएको छु भने यहाँ सत्तापक्ष मात्र होइन प्रतिपक्ष पनि जिम्मेवारी ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ मलाई लाग्दछ भोलिका दिनमा हामीले अझै यो प्रदेश किन चाहिन्छ भन्नेको जवाफ हामी सबै मिलेर दिन सक्यौँ भने आजको सबभन्दा ठुलो उपलब्धि यही हुन्छ भन्ने मैले विश्वास लिएको छु धन्यवाद मान्य सर अब म माननीय ऊर्जा जसो तथा खानपानी मन्त्री श्री सरस्वती हरियाल तिवारीलाई आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको दह छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु माननीय सभामुख महोदय गण्डकी प्रदेश सभा प्रस्तुत भएको गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा कार्यक्रम सम्बन्धमा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय बारेमा यस गरिमामय सदनमा माननीय सदस्यहरू छलफलको क्रममा राख्नु भएको जिज्ञासा तथा सुझावका लागि सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु ज्ञापन गर्न चाहन्छु माननीय सदस्यजीहरूले उठाउनु भएको प्रश्नको बारेमा स्पष्ट गर्ने इमान्दार प्रयास गर्ने यहाँ उपस्थित भएको छु यसै सन्दर्भमा गण्डकी प्रदेश सरकार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयले हालसम्म हासिल गरेका उपलब्धिहरूको सामान्य समीक्षा सहित यस सम्मानित सदनमा उठेका प्रश्नको जवाफ दिन गइरहेको छु हालसम्म ऊर्जा क्षेत्रमा भएको उपलब्धितर्फ हेर्दा उज्यालो गण्डकी प्रदेशतर्फ कार्यक्रमतर्फ 99.5% घरधुरीमा आधुनिक ऊर्जाको प्रयोग भएको छ सिँचाइतर्फ प्रदेशस्तरमा भएको उपस्थिता करिब 66,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ प्रदेशको कुल खेती योग्य जमिनमध्ये करिब 13.5% जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ तटबन्धनतर्फ प्रदेश स्थापना भए पश्चिता हालसम्म करिब 95 किलोमिटर तटबन्धन गरी 3,141 हेक्टर क्षेत्रमा जग्गा उकास हुनुको साथै वर्षेनी धनजन एवं भौतिक संरचना हुने क्षति न्यूनीकरण भएको छ खानेपानीतर्फ हेर्दा प्रदेश स्थापना भएको पश्चाताप हालसम्म 1,16,086 निजी धारा जडान भई 6,38,473 जनसङ्ख्या लाभान्वित भएका छन् गण्डकी प्रदेशको आधारभूत खानेपानीको पहुँच करिब 95% जनसङ्ख्यामा पुगेको अवस्था छ सभामुख महोदय अब म 2080-81 मा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयमा
कार्यभाग सम्हालेपछि भए गरेका कार्यको समीक्षा विवरण प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयतर्फ मन्त्रालय मातहतमा कार्यालयहरूको प्रगति विवरण देखिने गरी डिस्प्ले स्क्रिन मार्फत सार्वजनिक गर्ने व्यवस्था गरिएको छ। ऊर्जा विधेयकको मस्यौदा तयार गर्नका लागि मन्त्री परिषदबाट स्वीकृत लिई मस्यौदा तयारी कार्यक्रम अगाडि बढाइएको छ। गण्डकी प्रदेश सरकार मन्त्रालय र मातहतमा सम्पूर्ण कार्यालयहरूमा अनिवार्य रूपमा विद्युत चुलो प्रयोग गर्ने अनुरोध गर्ने सम्बन्धमा पत्रचार गरिएको छ। यस ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय गण्डकी प्रदेश कार्यालय भवनमा 30 किलोवाट पिक क्षमताको संस्थागत सौर्य ऊर्जा प्रविधि जडान कार्य सम्पन्न गरिएको छ। बागलुङ जिल्ला ढोरपाटन नपा 6 छेन्तुङका 391 घरधुरीमा घरेलु सौर्य ऊर्जा प्रविधि जडान कार्यका लागि सम्झौता गरिएको छ। सिँचाइतर्फ सत भूमिगत र लिफ्ट सिँचाइ योजना निर्माण तथा कृषक कुलो स्थानान्तरी तथा मौजुदा सिँचाइ प्रणालीको पुनर्स्थापना सुधारबाट 162 हेक्टर थप जमिन भरपर्दो सिँचाइ सुविधा पुगेको छ। नदी नियन्त्रणतर्फ नदी नियन्त्रण पहिरो नियन्त्रण तथा आपतकालीन बाढी तथा पहिरो पुनर्स्थापना कार्यक्रम अन्तर्गत योजनाको कार्यान्वयन 4.10 किमी तटबन्ध निर्माण भई बस्ती र भौतिक संरचना संरक्षित भएको खेती योग्य जमिन कटान रोकथाम भएको यस अवधिमा 100 हेक्टर जमिन संरक्षित हुने गरी जग्गा उकास भएको छ। खानेपानीतर्फ यस अवधिमा 6200 घर निजी धारा जडान भई 34,100 जनसङ्ख्या लाभान्वित भएको छ। सभामुख महोदय, यसै आर्थिक वर्ष सम्पन्न भएको चुनाव पश्चात यस सदनमा पहिलो पटक बजेट बनाउँदा जनताका मागहरू यथोचित सम्बोधन गर्नका लागि समेत नयाँ योजनाहरू राख्नका लागि ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयमा धेरै नै माग आएको बेहोरा अवगत गराउन चाहन्छु। पक्कै पनि सरकारको स्रोत साधनको सीमितले गर्दा सबै माग भए अनुसार काम योजनाहरूलाई आर्थिक वर्ष 2080-81 को वार्षिक योजनामा समावेश गराउन सकिएको छैन। आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रममा समावेश हुन नसकेका योजनाहरूको विवरण तयार गरी आयोजना ब्याङ्कको रूपमा राख्ने गरी आगामी वर्षहरूमा बजेट विनियोजन गर्नुपर्ने विषयमा म प्रतिबद्धता छु। आर्थिक वर्ष 2080-81 यस ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयका लागि कुल 5,000 विनियोजित भएको बेहोरा निवेदन गर्न चाहन्छु। यसमध्ये सङ्घ सशर्त अनुदानतर्फ 1,09,86,20,000 र सङ्घ विशेष अनुदानतर्फ 58 करोड गरी सङ्घतर्फ जम्मा 1,67,86,20,000 विनियोजित भएको छ। प्रदेशतर्फ 3,33,73,85,000 विनियोजित भएको छ। प्रदेशतर्फको कुल पुँजी बजेटलाई खानेपानीतर्फ करिब 50% र ऊर्जा सिँचाइ नदी नियन्त्रणतर्फ 50% बजेट विनियोजन भएको छ। र विगतमा वर्षहरूमा सुरुवात भई सञ्चालन रहेको योजना धेरै दायित्व सिर्जना भएको र सो योजनामा बजेट विनियोजन गर्नु परेको कारण नयाँ योजना थोरै बजेट छुट्याउन नसकिने अवस्था धेरै बजेट छुट्याउन नसकिने अवस्था रहेको छ। आर्थिक वर्ष 2080-81 विनियोजित बजेट हेर्दा ऊर्जा क्षेत्रमा पुँजीगत बजेटतर्फ विभिन्न योजनाका लागि प्रदेशतर्फ 7,60,00,000 र सङ्घ सशस्त्र अनुदानतर्फ 1 करोड गरी 8,60,00,000 विनियोजन भएको छ। सिँचाइ क्षेत्र पुँजीगत बजेटतर्फ विभिन्न योजनाहरूका लागि प्रदेशतर्फ 98,93,00,000 र सङ्घ सशस्त्र अनुदानतर्फ
38 करोड़ 91 लाख गरी 1 अरब 33 करोड़ 84 लाख विनियोजन भएको छ भने प्रदेशतर्फ क्रमागत सिंचाई योजनामाहरुका लागि 63 करोड़ 93 लाख र नयाँ योजनाहरुमा लागि 35 करोड़ बजेट विनियोजन गरिएको छ। नदी नियन्त्रण क्षेत्रमा पूँजीगत बजेटतर्फ विभिन्न योजनाका लागि प्रदेशतर्फ 39 करोड़ 32 लाख र सङ्घतर्फ विशेष अनुदानतर्फ 39 करोड़ र सशस्त्र अनुदानतर्फ 20 करोड़ 10 लाख गरी 98 करोड़ 82 लाख विनियोजन भएको छ। प्रदेशतर्फ क्रमागत नदी नियन्त्रण योजनाहरूका लागि 17 करोड़ 69 लाख 40 हजार नयाँ योजना रहरूको लागि 21 करोड़ 62 लाख 60 हजार बजेट विनियोजन गरिएको छ। खाने पानी क्षेत्रमा पूँजीगत बजेटतर्फ विभिन्न योजनाहरूका लागि प्रदेशतर्फ 1 अरब 83 करोड़ 92 लाख 50 हजार र सङ्घतर्फ विशेष अनुदानतर्फ 19 करोड र सशस्त्र अनुदानतर्फ 49 करोड़ 45 लाख 20 हजार गरी 2 अरब 12 करोड 37 हजार विनियोजन भएको छ। प्रदेशतर्फ क्रमागत खाने पानी योजनाहरूको लागि 92 करोड़ 38 लाख 50 हजार र नयाँ योजनाहरूको लागि 51 करोड़ 54 लाख बजेट विनियोजन गरिएको छ। सभामुख महोदय, सिंचाई तथा खानेपानीतर्फ नयाँ योजना न्यूनतम रु 25 लाख बजेट विनियोजन गर्ने आन्तरिक रूपमा मुख्यमन्त्री मन्त्रीहरू केही माननीयहरूसँग आन्तरिक छलफल पनि गरेका थियौँ। 25 लाख भन्दा तल कुनै पनि योजनाहरू नराख्ने भन्ने खानेपानी सिंचाईतर्फ हामीले व्यापक रूपमा छलफल पनि गरेका थियौँ र अन्य कारणहरू धेरै आए। त्यसमा कतिपय विगतमा काम गरेका बाटाघाटाले बाटो जति भौतिकबाट खनिएका बाटाहरू शहरी विकासबाट खनिएका बाटाहरूले सबै खानेपानी के अरे सिंचाइका योजनाहरू भत्काइएको हुँदा तिनलाई थोरै भए पनि रकम आवश्यक पर्ने हुँदा र त्यस पछाडि वनमा डडेलो लागेको अवस्थाले कतिपय वनहरूमा डडेलो लागेको हुँदाखेरि त्यहाँ खानेपानीका पाइपहरू सबै ध्वस्त भएको कारणले गर्दा त्यहाँ पनि 10 लाख रुपियाँ 5 लाख रुपियाँ 7 लाख रुपियाँ विनियोजन गर्ने भन्ने कुरा आउँदा आउँदै पनि हामीहरूले 10 लाखभन्दा मुनिको योजना नबाउने क्रममा हामीहरूको विशेष छलफलले 10 लाख रुपियाँ मात्रै गर्ने मन्त्रालय प्रावि सोच थियो र माननीयहरूसँग छलफल पश्चाताप 10 लाख विनियोजन भएका पनि सामान्य मर्मत गरी खानेपानीतर्फ तत्काल घर घरमा पानी पुग्ने र सिँचाइतर्फ खेत खेतमा पानी पुग्न सक्ने अवस्थालाई मध्यनजर गरी न्यूनतम रु 10 लाख विनियोजन गरिएको छ। साथै क्रमागत योजनाहरूमा पनि रु 10 लाखबाट योजना सम्पन्न हुने यथार्थलाई मध्यनजर गरी न्यूनतम रु 10 लाख विनियोजन गरिएको छ। खानेपानीतर्फ नयाँ योजना छनौट गर्दा सम्बन्धित डिभिजन कार्यालय मार्फत सबै पालिकाहरूलाई पत्रचार गरी आधारभूत खानेपानी सेवा नपुगेको ठाउँमा योजना माग गरी पठाउन अनुरोध गरिएको बेहोरा म यस सम्मानित सदन मार्फत माननीयजीहरूलाई जानकारी गराउन चाहन्छु। स्थानीय तहहरूमा प्राप्त माग एवं मान्यजीवहरूलाई माग गरिएका सबै स्थानीय आवश्यकतालाई समेत मध्यनजर गरी सिंचाइ तटबन्धन एवं खानेपानीतर्फ योजना छनौट गरिएका छन्। सभामुख महोदय, अब म मान्य सदस्यजीहरूले उठाउनु भएको प्रश्नको स्पष्ट गराउन चाहन्छु। गण्डकी प्रदेशमा ऊर्जा अथवा सम्भावना छ भन्ने प्रश्नको सवालमा प्रदेश सरकार आफ्नै ऊर्जा सम्बन्धी ऐन नियावली संस्थागत संरचना नभएको सङ्घ सरकारबाट कुनै पनि ऊर्जा सम्बन्धी विवरण प्राप्त नभएको हुँदा प्रदेश ऊर्जा उत्पादन गर्न अथवा सम्भावना हुँदाहुँदै पनि कार्य गर्न नसकिएको अवस्था छ। यस सम्बन्धमा सङ्घ सरकारसँग साझेदारी गरी अगाडि बढ्ने पहल भइरहेको बेहोरा अनुरोध छ। वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा जडान, लघुविद्युत, जलविद्युत आयोजना मर्मत निर्माण कार्य भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। यसै गरी जीर्ण काठे पोलहरूको विस्थापना गर्ने बारेमा राख्नुभएको प्रश्नको सवालमा
काठे पोल प्रतिस्थापन कार्यविधि 2075 अनुसार स्थानीय तहको साझेदारीमा काठे पोल प्रतिस्थापन गर्ने उल्लेख भएको र कतिपय स्थानीय तहबाट अपनत्व नलिँदा कार्य गर्न अप्ठ्यारो परेको हुँदा सामुदायिक विद्युतीकरणबाट अत्याधिक माग हुँदा हुँदै पनि सम्बोधन हुन नसकेको तथा गत आर्थिक वर्षबाट सो कार्यक्रम वार्षिक कार्यक्रममा समावेशमा नपरेको काठेपोल स्थापना सम्बन्धमा गण्डकी प्रदेश वन पैदावारको राम्रो सम्भावना रहेको र उपयुक्त काठ प्रयोग गरी काठेपोलको प्रयोग गर्न सकिने भन्ने सुझाव वन मन्त्रालयबाट आएको हुँदा सो कुरालाई मध्यनजर गर्नुपर्ने बेहोरा अनुरोध गर्दछु। ऊर्जा खपत बारे राख्नु भएको प्रश्नको सवालमा ऊर्जा खपतलाई प्रभावकारी बनाउन एलपी ग्यास खपत कार्यलाई निरुत्साही गर्न लक्ष्य लिएको हुँदा सो सम्बन्धमा बायोग्यास निर्माण विद्युतीय चुलो सम्बन्धी सरकारहरूसँग छलफल पश्चाताप स्पष्ट कार्यविधि बनाई कार्यान्वयन गरिने भई रहेको बेहोरा अनुरोध गर्दछ। बजेट कुन कुन योजनाका लागि हो भन्ने सन्दर्भमा हाल मान्यजीहरूले हात हातमा योजना किताब आइसकेको भइरहेको बेहोरा अनुरोध छ। निर्माणाधीन योजना सम्पन्न गर्ने प्रदेश सरकारको नीति छ, त्यसैले अनुरूप प्रदेशको उपलब्ध स्रोत साधन बमोजिम व्यवस्थापन भइरहेको छ। प्रश्नको सवालमा चकलाबन्दी भएको कृषि क्षेत्रमा सिँचाइ सुविधा उपलब्ध गराउन जिल्ला स्थित कृषि ज्ञान केन्द्रको सिफारिस सिँचाइ योजना सञ्चालन गर्ने गरिएको छ। यस साझेदारीलाई आगामी दिनहरूमा थप प्रभाव बनाउन पहल गरिने ब्यौरा निवेदन गर्न चाहन्छु। र आर्थिक वर्ष 2079-80 करिब 2,14,00,000,000 बजेट विनियोजन भई 20,000 निजी धारा जडान लक्ष्य रहेको र आजका मितिसम्म 15,997 निजी धारा जडान भएको छ र सोही बमोजिम यस अब आर्थिक वर्षमा करिब 55,00,000,000 रुपियाँ थप बजेट विनियोजन भएको गत अब आर्थिक वर्षको भन्दा 10,000 निजी धारा थप गरी कुल 30,000 जडान लक्ष्य राखिएको छ। आर्थिक वार्षिक कार्यक्रममा समावेश भएका नयाँ योजनाहरू छनौटका लागि जिल्ला स्थित कार्यालयको प्रत्येक स्थानीय तहहरूमा आधारभूत स्तरको खानेपानी पहुँच नपुगेको स्थानमा एकिनका लागि पत्रचार गरी स्थानीय तहबाट प्राप्त विवरण आधारमा कतिपय मन्त्रालयमा नै विधिसम्मत स्थानीय तहको सिफारिससहित आएका मागहरूलाई सम्बोधन गरी योजना छनौट भएको बेहोरा निवेदन गर्न चाहन्छु। साथै लिफ्टिङ योजना हकमा सबै योजना अलपत्र परेका छैनन्, कतिपय योजनाहरू सम्पन्न भए हाल चालु अवस्थामा पनि रहेका छन्। प्रत्येक आफै निर्माण गरिएका अनुदानका लागि पनि मापदण्ड पुरा गरेर करिब 120 योजनाहरूलाई यसै वर्ष अनुदान रकम समेत वितरण भएको छ। केही लिफ्टिङ योजनाहरू हालसम्म निर्माण चरणमा रहेका छन् र मुख्य लिफ्टिङ योजनाहरूका लगायत अनुमान अन्य योजनाहरू भन्दा बढी हुने निर्माण प्रक्रिया आफै जटिल भएको विभिन्न स्टेजमा 4 स्टेजसम्म रहेका पानी पम्प गरी खसाल्नुपर्ने र लिफ्टिङ योजनाहरूलाई विद्युत विस्तारका कार्य नेपाल विद्युत प्राधिकरणको सो कार्यमा प्राधिकरणकै समय अनुकूलतामा गरिनुपर्ने भएकोले केही थप समयका लागि बेहोरा अनुरोध छ। आर्थिक वर्ष 2079-80 सञ्चालनमा रहेको प्रदेशतर्फका कुल 1,057 योजनामध्ये 830 योजनालाई निरन्तर दिएको छ। 30,000 नयाँ धारा जडान गर्ने कार्यक्रम मन्त्रालयमा स्पष्ट छ। आधारभूत स्तरको खानेपानी पहुँच नपुगेको क्षेत्रमा तथा मध्यम तथा उच्च स्तरको खानेपानी विस्तार तथ्याङ्क अनुसार नै 30,000 नयाँ धारा जडान गर्ने कार्य लक्ष्य निर्धार गरिएको हो, जसको अनुरूप स्याङ्जा कास्की जिल्ला गरी थप 6,000 निजी धाराहरू, गोर्खा लमजुङ गरी थप 6,500 निजी धारा, बागलुङ पर्वत जिल्ला गरी थप 7,000 निजी धाराहरू
तनहु र नवलपुर गरी थप 7,000 निजी धारा साथै म्याग्दी मनाङ र मुस्ताङ गरी बाँकी 2,500 निजी धारा जडान गर्ने लक्ष्य लिएको ब्योरा अनुरोध गर्दछु। प्रदेश स्थान वर्षदेखि प्रदेशको स्थापना बर्दे वर्षदेखि नै प्रदेश एक एक घर एक धारा कार्यक्रम लागू भएको उक्त कार्यक्रम मार्फत हालसम्म स्याङ्जा जिल्ला मात्र करिब 13,020 निजी धारा जडान भएको छ। सङ्घीय सरकारले विभिन्न निकायबाट प्रकाशन गरे दस्तावेज तथा मन्त्रालय रहेको तथ्याङ्क अनुसार हाल स्याङ्जा जिल्लामा आधारभूत स्तरको खानेपानीको पहुँच करिब 95% रहेको देखिन्छ। बाँकी रहेको स्थान एक किन गरी आधारभूत स्तरको खानेपानी पहुँचमा थप प्रभाव बनाउनका यस वर्ष योजना कार्यक्रम बन्नुभन्दा अगाडि जिल्ला स्थित कार्यालयहरूमा सम्पूर्ण स्थानीय तहहरू पत्रचार समेत भएको र स्थानीय तहबाट पनि प्रभावकारी विवरण उपलब्ध नभएको ब्योरा अनुरोध गर्दछु। आधारभूत स्तरको खानेपानी पहुँच कोही नछुटन् कोही नदेखिउन् भन्ने नदोहोऱ्यौँ कोही नछुटन् कोही नदोहोऱ्यौँ भन्ने उद्देश्यका साथ यस वर्षदेखि आधारभूत खानेपानी सेवा पहुँच स्थान पहिचान इन्भेन्टोरी तयारी कार्यक्रमको समावेश गरिएको छ। यसबाट थप पहुँच नपुगेको स्थान पहिचान मद्दत पुगी सेवा प्रवाह गरिए रहनेछ। यदि तत्काल नै सेवा प्रवाह गर्नुपर्ने आकस्मिकता छ भने उक्त स्थानका जानकारी मन्त्रालयमा प्राप्त भए के कसरी समस्या सम्बोधन गर्न सकिन्छ हामी गर्न सक्ने छौँ। सभामुख महोदय, आर्थिक वर्ष 2080-81 गत आव आर्थिक वर्षभन्दा थप 148 योजना सम्पन्न गरे गरिब प्रदेश तत्काल कुल 208 खानेपानी योजना सम्पन्न हुने बेहोरा अनुरोध छ। यस वर्ष यस आर्थिक वर्षमा प्रदेश सरकारले खानेपानी सेवा विस्तार तथा पहुँचलाई प्राथमिकता राखी महत्त्वका साथ अगाडि बढाउनका लागि थप बजेट व्यवस्था गरी करिब न्यूनतम 10,00,000 रकम विनियोजन गरेको छ र सोही कुरालाई आधार मानि आगामी आर्थिक वर्षमा यस आर्थिक वर्षभन्दा थप योजना सम्पन्न गर्ने सकिने ब्यौरा निवेदन गर्न चाहन्छु। तत्प्रबन्धनमा बजेट सिलिङ न्यूनतम रहेको हुँदा उपलब्ध बजेट परिधिभित्र रही तटबन्धनका लागि सम्बोधन गरिएको ब्यौरा अनुरोध गर्दछु। अघिल्लो वर्षको तुलनामा यस वर्ष हामी केही सुधारात्मक प्रयास गरेका छौँ। योजनाको छनौट सङ्ख्या निर्धारण तथा विनियोजन बजेट गृह कार्य गरी आवश्यक तथा औचित्यका आधारमा नयाँ योजनाहरू समावेश गरी अघिल्लो वर्षमा न्यूनतम 6,00,000 विनियोजन भएको यस वर्षको न्यूनतम 10,00,000 विनियोजन गरेका छौँ। भूमिगत बोरिङ कार्यका लागि न्यूनतम 18,00,000 विनियोजन गरेका छौँ भने क्रमागत योजनाका आगामी वर्ष प्रदेश थप दायित्व सिर्जना नहोस् भनी सम्पन्न उन्मुख योजनाहरूलाई प्राथमिकता राखी रकमान्तर तथा बजेट थप गरी सम्पन्न गर्ने ब्यौरा जानकारी गराउन चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले गरेको रिठे पानी कटानको सवालमा मेरो ध्यान आकर्षण भएको ब्यौरा जानकारी गराउँछु। सिंचाई र बाढी व्यवस्थापनका लागि उच्च अदालत पोखरा मार्फत नेपाल सरकारको नाममा यथाशीघ्र समस्या समाधान गर्ने आदेश जारी भएकोले हालसम्म सो सम्बन्ध बजेट व्यवस्थापन भएको छैन। यद्यपि मन्त्रालयले सङ्घ सरकारसँग बजेट माग गर्ने ब्यौरा जानकारी गराउन चाहन्छु। कतिपय घरधुरी एकभन्दा बढी धारा जडान भएको जानकारी जिल्ला स्थित कार्यालयबाट मन्त्रालय प्राप्त भएको छ। खानेपानी क्षेत्रमा काम गरेको दात्री निकाय तथा मन्त्रालय बीच एक आपसमा समन्वय हुनु नहुनु नै हो दोहोरोपनको मुख्य कारण भएकोले एकभन्दा बढी धारा जडान भएको सोही कुरालाई ध्यान नजर गर्दै तत्काल समाधान गर्ने उद्देश्यले मन्त्रालयबाट खानेपानी सरसफाई तथा स्वच्छ क्षेत्रमा काम गर्ने सङ्घ संस्था तथा निकाय अन्तर्क्रिया गोष्ठी कार्यक्रम सम्पन्न भएको थियो। त्यस साथै दीर्घकालीन सावधानका लागि
लागि बास प्लान वास प्लान तयार गरी कार्यालय नीति तथा कार्यक्रममै समावेश गरी यस वर्ष बजेट व्यवस्थापन गर्ने ब्यौरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय खगराज अधिकारीले राख्नु भएको प्रश्नको सवालमा लिफ्ट खाने पानी र सिंचाई विद्युत महसुल निशुल्क गर्ने काम गर्नु भएकोले कानुनमै लेखेर आएकोले खुसी नै छु भन्नुभएको छ आदरणीय प्रतिपक्षी दलका नेता निवर्तमान मुख्यमन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अब आर्थिक वर्ष लिफ्ट खाने पानीको विद्युत महसुल 100% छुट दिँदै आएको आगामी आर्थिक वर्षदेखि लिफ्ट सिंचाई विद्युत महसुल समेत 100% सम्पन्न छुट दिने व्यवस्था गरिएको छ। हाल खाने पानीतर्फ निश्चित मापदण्ड बनाई अनुदान दिएको हुनाले बहुसङ्ख्य दलित गरिब पिछडिएको वर्ग सीमाकृत समुदायका उपभोक्ता लक्षित हुने गरी प्राथमिकतामा राखिएको छ। प्रदेशभरिका करिब 300 आवेदन परि अनुदानका लागि योग्य 240 लिफ्ट योजनाहरूलाई मात्र ₹2,70,00,000 खर्च भएको हुनाले सानो रकममा पनि ठुलो प्रतिफल प्राप्त भएकोले कार्यक्रमको निरन्तरता आवश्यक देखिएको ब्यौरा जानकारी गराउन चाहन्छु। खानेपानी सिंचाई नदी व्यवस्थापन बाढीले सबै जसो जिल्लामा असर गरेको छ। धेर थोर मात्रको काली गण्डकी किनारामा लगाइएको तटबन्धन त्यहाँको गिटी बालुवाले उछिन्ने बेला भएको गुनासो आइरहेको बेला सरकारले त्यस विषयमा टुङ्गो लगाउन पर्ने विषयमा प्रमुख ध्यान दिने भन्ने ब्यौरा निवेदन गर्न चाहन्छु। सिंचाई खानेपानी क्षेत्रमा चालु आर्थिक वर्ष 2079-80 बजेट 6,00,000 योजना बाहुल्य थियो। हामीले त्यसलाई सुधार गरेर न्यूनतम 10,00,000 बनायौँ। यस वर्षको सुधार क्रमिकमा रूपमा आगामी वर्ष सुधार हुँदै जानेछ। हाम्रो उद्देश्य भनेको सिंचाई खानेपानीतर्फ 2-3 वर्षमा योजना सम्पन्न हुने यथेष्ट बजेट विनियोजन गर्ने यो यद्यपि थोरै रकम योजना सम्पन्न हुने र सानो कामको ठुलो गाँठो फुकाउने सक्ने ठाउँमा ठुलो लगानी पनि जरुरी छैन। यसबारे हामी सचेत छौँ भन्ने ब्यौरा जानकारी गराउन चाहन्छु। मन्त्रालयतर्फ राखिएको अवण्डा रकम 10 करोड तथा गोर्खा जिल्ला एक घर एक धारा अन्तर्गत रहेको 5 करोड सन्दर्भमा अघिल्लो वर्षमा जसरी यस वर्ष पनि उक्त रकम विशेष अनुदान मार्फत एकमुष्ट प्राप्त भएको र विशेष अनुदान सम्बन्धी कार्यविधि 2077 बमोजिम नै विशेष अनुदान सञ्चालन हुने आयोजना कार्यक्रमको कार्यान्वयन अवधि 3 वर्षीय हुने व्यवस्था रहेकोले कार्यान्वयन अवधिभित्र सम्पन्न नभएको योजनाहरू अधुरा योजना सम्पन्न गर्न कार्यक्रम शीर्ष मार्फत एकमुष्ट 10 करोड रकम प्राप्त भएको छ। आगामी वर्ष विनियोजन 10 करोड रकममा हाल कार्यान्वयन रहेको गोर्खा लमजुङ तनहुँ नलपुर कास्की स्याङ्जा बागलुङ पर्वत र म्याग्दी जिल्ला विशेषतर्फ 15 योजनाहरू रकमान्तर गरी कार्यान्वयन गर्नुपर्ने छ। गोर्खा जिल्लामा एक घर एक धारा शीर्षकमा एकमुष्ट 5 करोड विनियोजन भएको छ र उक्त विनियोजित रकममा हाल विशेषतर्फ कार्यान्वयनमा रहेको गोर्खा जिल्ला 8 योजनामा रकमान्तर गरी कार्यान्वयन गर्नुपर्ने ब्यौरा जानकारी गराउन चाहन्छु। ठुला फाँट सिंचित गर्ने उद्देश्यले म्याग्दीमा पनि योजना समावेश भएका छन्। यस्तै रणवाङ योजना यस्ता योजनाहरू सम्भाव्य देखिएको योजनालाई बहुवर्षीय योजनाको रूपमा सञ्चालन गर्ने गरिनेछ भन्ने ब्यौरा जानकारी गराउन चाहन्छु। सिंचाइ खानेपानी क्षेत्रमा चालु आर्थिक वर्ष 2079-80 बजेटमा 6,00,000 योजना बाहुल्य थियो। हामीले न्यूनतम सुधार गरेर न्यूनतम 10,00,000 बनायौँ। वर्षेनी सुधार क्रम रूपमा आगामी वर्ष सुधार हुँदै जाने भन्ने ब्यौरा जानकारी गराउन चाहन्छु। धेरै योजना र बजेट लगियो भन्ने प्रश्नको सवालमा मन्त्रीको जिल्लामा धेरै योजना र बजेट लगियो प्रश्नको जवाब सवालमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जा
ले स्याङ्जा र कास्की दुवै जिल्ला हेर्ने र कास्की जिल्लामा निर्वाचन क्षेत्र समेत धेरै रहेको हुँदा योजना संख्या धेरै हुनु स्वाभाविक हो। दुई जिल्लाको बजेटमा एउटै कार्यालयमा देखिएको कारणले बजेट धेरै देखिएको हो। साथै कास्की र स्याङ्जामा प्रदेश स्थापना भएदेखि नै कर्मागत योजनाहरू धेरै भएको र धेरै जसो लिफ्टिङ खाने पानी योजनाहरू सम्पन्न भइ नसकेको कारणले योजनाको संख्या धेरै देखिने भएकोले भन्ने ब्यौरा जानकारी गराउन चाहन्छु। बजेट बनाउन समय केही कम भएको हो तर जनस्तरबाट माग भएको योजनाहरूलाई वार्षिक कार्यक्रममा समावेश भएका छन्। चालु आर्थिक वर्ष 79-80 बजेट 6 लाख योजना 52 थियो, हामी त्यस सुधार गरेर न्यूनतम 10 लाखे बनाएको क्रमिक सुधारमा हुँदै जाने भन्ने ब्यौरा जानकारी गराउन चाहन्छु। र यही सदनबाट अब मेरो अन्तिम भइसकेको छ, यही सदनबाट हामी यो सदनभित्र 22 जना महिलाहरू विभिन्न सङ्घर्षका साथ यो हलभित्र यो सदनभित्र छौँ। आज सायद 20-25 वर्षको यात्रामा सायद त्योभन्दा मुनि कोही छ जस्तो लाग्दैन। त्यो सदनभित्र कहिलेकाहीँ बोल्दा हामी कोही घरलाई माइतलाई घर बनाएका छौँ, कसैले माइतलाई माइतबाट घर गएका छौँ, कोही अविवाहित मान्यजीहरू हुनुहुन्छ, कोही विवाहित मान्यहरू हुनुहुन्छ। कहिलेकाहीँ सदनभित्र सामान्य कुराले तपाईँलाई रिसुटे पनि, मान्यजीहरूलाई रिसुटे पनि, मान्यलाई रिसुटे पनि, व्यक्तिगत रूपमा यो सदनभित्र 5 वर्षका लागि सहयात्रीका रूपमा हामी छौँ। कहिलेकाहीँ चित्त नबुझेको कुरा छ, व्यक्तिगत रूपमा भने पनि सदनमा सदनभित्रका 22 जना महिला मात्रै होइन, हजुरको घर आमा छोरी छोरा छोरीहरू बुहारीहरू आम महिला दिदीबहिनीहरूलाई कहिलेकाहीँ चोट पुग्न सक्छ। ती शब्दहरू यो दाइजो प्रथालाई अन्त्य गरेर, धेरै प्रथाहरूलाई अन्त्य गरेर, एक रथको दुई पाङ्रा भनेर यात्रा गर्ने कुरामा सहयात्रीको रूपमा आज यो हलमा छौँ। मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि मान्यजीहरूलाई यो हलभित्र मभन्दा सिनियर नेताहरू 70% नेताहरू यो हलभित्र हुन्छ, 30% भाइ साथी मात्रै हामी यहाँ छौँ। त्यस कारणले गर्दा कहिले पनि सिनियर मान्यहरूसँग अरू माननीयहरूले सिक्ने कुराहरू धेरै बाँकी छन्। त्यस कारणले गर्दा तपाईँहरूसँग गहकिला शब्द, तपाईँहरूसँग सिक्ने समय पनि एउटा पाठशाला आमा बाउको घरमा हुन्छ, अर्को पाठशाला कर्मघरमा हुन्छ, अर्को पाठशाला शिक्षा लिने ठाउँमा हुन्छ, अर्को पाठशाला गार्जेनहरू बसेको ठाउँमा हुन्छ। त्यस कारणले गर्दा मर्यादित ढङ्गसँग बोलिदिनलाई मैले आग्रह गर्दै, मसँग आदरणीय दाजु मान्य दाजु यही सदनभित्र हुनुहुन्छ, मैले विवाह गर्दा सायद सामाजिक विवाह मन्दिरबाट पौराणिक परम्परा अन्तर्गत मन्दिरबाट गरेँ, तर मैले कुनै पनि दाइजो लगाएर सरकारलाई बाँड्ने तर्फ म छैन। त्यस कारणले मैले सामान्य परम्परा अन्तर्गत पौराणिक कथा अनुसार परम्परा अन्तर्गत एउटा ताउलो अनिवार्य, तामाको ताउलो नभई हुँदो रहेनछ, त्यो पण्डितले पनि नमानेको, बुवा आमाले पनि नमानेको एउटा ताउलो लगेको छु, यदि त्यो बाँड्न भन्नु छ भने म तयार छु। धन्यवाद। र सभामुख महोदय, गण्डकी प्रदेश सभामा प्रस्तुत भएका गण्डकी प्रदेश सरकारको आर्थिक 2080-81 वार्षिक बजेट तथा कार्यक्रम सम्बन्धमा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय बारेमा यस गरिमामय सदनमा मान्य सदस्यज्यू छलफलको क्रममा राख्नुभएका जिज्ञासा तथा सुझावका लागि म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस वर्ष वार्षिक कार्यक्रममा बनाउने क्रम कार्यबाट प्राप्त अनुभवबाट पाठ सिक्दै आगामी कार्यक्रमहरू अझ बढी यथार्थ फरक बन्नेछ भन्ने कुरामा म सबैलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री श्री रेशम बहादुर जुगजाजीलाई आर्थिक वर्ष 2080-81 सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन गर्न खर्च गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक
को छलफल को क्रम में आपने मंत्रालयसंग संबंधित शीर्षक उठे प्रश्न का जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, असार 12 गते मान्य आर्थिक मामिला मन्त्री ज्यूले प्रस्तुत गर्नुभएको र लगातार आज तीन दिनसम्म दफावार छलफल पछाडि यो भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयसँग सम्बन्धित रहेर विद्वान मान्यजीहरूले उठाउनु भएको प्रश्न जिज्ञासा र आशंकाहरुको विषयमा केही प्रश्न पार्नको लागि म यहाँ उपस्थित छु। सर्वप्रथम सबै मान्यजीहरुले र मन्त्रीजीहरुले पनि राख्नु भएकै छ र अहिले विशेष गरेर यो बजेटको विषयमा छलफल गर्दै गर्दा हुन त यो जुवारी खेल्ने ठाउँ त होइन, तैपनि यो सदनमा मैले यसो हेर्दाखेरि हामी तीन पुस्ताका मान्यहरू छौँ, 60 करस, 40 करस र 40 तल। त्यो मध्येमा म पनि एउटा 40 तलकै पात्रको हिसाबले मैले एउटा हिसाबले सौभाग्य पनि ठानेको छु, किनभने लामो समय राष्ट्रिय राजनीतिमा प्रभाव जमाएर यहाँ उपस्थित हुनुभएको प्रतिपक्ष दलका आदरणीय नेताज्यू, मुख्यमन्त्रीज्यू र दुई पटक यही सदनमा प्रतिनिधित्व गर्ने मेरै दलको नेता लगायतका कयौँ संविधान सभाका सदस्य भइसक्नु भएका सिनियर मान्यजीहरू र केही नयाँ हामी जस्तै म जस्तै चाहिँ नयाँ मान्यजीहरूको छलफल सुन्दै गर्दाखेरि एउटा कुरा सत्य कुरा हो, नेपालमा र गण्डकी प्रदेशमा पनि विकासको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा यतातिर हामीले छलफललाई केन्द्रित गर्नै पर्ने छ। अहिले हामी सबैले महसुस गरेको कुरा हामीले विकास निर्माणलाई गाउँ गाउँतिर केन्द्रित गरिराखेका छौँ, ग्रामीण क्षेत्रतिर सडक विस्तार गरिराखेका छौँ, सडक पुल निर्माण गरेका छौँ, झोलुङ्गे पुल निर्माण गरेका छौँ, ठुल्ठुला बिल्डिङहरू बनाएका छौँ, तर बसाई सराई तीव्र पनि छ। यस कारणले हामीले गर्ने विकास निर्माण उत्पादनसँग जोडिनुपर्ने र कम्तीमा पनि ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रतिर जसरी बसाई सराईको तीव्रता छ यसलाई हामीले रोक्नुपर्नेतिर केन्द्रित हुनुपर्ने जरुरी छ। तर यहाँ यसो हेर्दै गर्दाखेरि मान्यजीहरूले क्वेसनहरू खडा गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्षको ह्याङओभर हिजो पञ्चायत कालदेखि र अहिले बौडल काल पछाडि गणतन्त्र कालसम्म हामी माथिल्लो सदन सङ्घीय सदनमा पनि हामी देखिराखेकै छौँ, असाध्यै तुच्छ हिसाबले तल्लो स्तरमा आएर पनि छलफल गर्ने, तर त्यो यो गण्डकी प्रदेशको यो सदनमा त्यस्तो खालको तुच्छ नभइकन मर्यादित हिसाबले नै छलफल भएको देख्दाखेरि खुसी नै लागेको छ। तैपनि केही क्वेसनहरू अवश्य पनि खडा भएको छ र मान्यजीहरूले जे क्वेसनहरू खडा गर्नुभएको छ यसो हेर्दै गर्दाखेरि मैले अघि नै पनि उल्लेख गरेँ, अझ विशेष गरी हामी जुन 40 को नेरफेरका मान्यजीहरू यहाँ उपस्थित छौँ, 60 करस गरिसकेका मान्यजीहरूको सन्दर्भमा त्यति धेरै चिन्ताको विषय होइन होला, तर हाम्रो पुस्ता जुन छ यसले असाध्यै गम्भीरतापूर्वक लिनुपर्ने र अबको आगामी दिन अथवा अबको विकास निर्माणको मोडालिटीको विषयमा नीतिगत हिसाबले छलफल गर्नुपर्ने देखिन्छ। र यसो हेर्दै गर्दाखेरि केही मान्यजीहरूको क्वेसन हेर्दै गर्दा उहाँहरूको जिज्ञासा हेर्दै गर्दा त्यतातिर केन्द्रित भएन कि हामीले भन्दा त समग्र गण्डकी प्रदेश सरकारको बजेट लक्ष्यहीन भयो, दिशाहीन भयो भन्ने कुरा पनि उठेको छ। तर छलफल गर्दै गर्दाखेरि हामी सबैले आफ्नो जिल्लाको कुरा क्षेत्रको कुरा केन्द्रित हुँदै गर्दाखेरि हामी सबैले कहाँ जाँदैछौँ र हामीले छलफललाई कहाँ केन्द्रित गर्ने
भन्ने हिसाबले पनि हामी केन्द्रित हुनुपर्ने छ र त्यो सँगसँगै अहिले व्याप्त हिसाबले समाजमा जुन नकारात्मक कुरा मैले देखि पनि राखेको छु हाम्रो मान्यजीहरूले सत्तापक्षका मान्यजीहरू अथवा प्रतिपक्षका मान्यजीहरूले जो मान्यजीहरूले अलि नकारात्मक कुरालाई बढी प्राथमिकता दिएर राख्नुहुन्छ उहाँहरूको मिडिया कभरेज भएको जस्तो अलिकति बाहिर सोसल मिडियामा उहाँहरूको फोटाहरू आएको जस्तो र जसले नीतिगत हिसाबले बहस गरेको छ अब केन्द्रित कता गर्ने भन्ने छलफल उठाएको छ त्यतातिर त्यति धेरै मिडिया पनि कभरेज नभएको जस्तो यसले गर्दाखेरि हाम्रो समाज कता जाँदैछ भन्ने हिसाबले पनि हामी सबैले विचार गर्नुपर्ने जरुर छ। अहिले नेपाल सरकारले माथि हामी कहाँबाट सुरु नगरौँ भने केही पनि भएन केही पनि भएको छैन भन्नेबाट पनि हामी असाध्यै निराशाबाट सुरुवात बहसको सुरुवात नै हामी निराशाबाट गर्ने र नकारात्मकबाट गर्ने जुन प्रकारको परिपाटी बनेको छ अहिले हामीले कम्तीमा पनि नेपाल सरकार छ नेपाल सरकारले केही स्टेपहरू चालेको छ भन्ने जुन अनुभूति हुने खालको अहिले नेपाल सरकारले अगाडि बढाइराखेको छ त्यो भनेको विकास निर्माणको लागि पहिलो शर्त भनेको सुशासन हो भ्रष्टाचारको अन्त्य हो यसको सुरुवात जुन नेपाल सरकारले गरेको छ यसको लागि म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री ज्यूलाई हार्दिक धन्यवाद दिँदै अहिले जे स्टेप चालेको छ नेपाल सरकारले यसले अझ दृढतापूर्वक अझ भएका अनियमितता र भ्रष्टाचारको फाइलहरू खोल्दै जाओस् यसको लागि म अग्रिम शुभकामना पनि व्यक्त गर्दै म मेरो मन्त्रालयसँग सम्बन्धित उठेका केही जिज्ञासाहरूको विषयमा आफ्नो जवाब अथवा धारणा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम मान्यजीहरूले मुख्यमन्त्री र मन्त्रीहरू केन्द्रित भयो भनेर चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ यसको म सानो तथ्याङ्क पनि राख्न चाहन्छु र सबै मान्यजीहरूलाई सम्भव भएसम्म सन्तुलित विकास जनसङ्ख्याको सन्तुलन मिलेन भौगोलिकको सन्तुलन मिलेन एकपटक हामी सबैले सबै मान्यजीहरूले हामीले 11 जिल्लाको भ्रमण गर्नुपर्ने आवश्यकता पनि देखियो जो मैले प्रतिनिधित्व गर्ने जिल्ला म्याग्दी जिल्ला छ अहिले तपाईँहरू गएर हेर्नुभयो भने समग्र म्याग्दी जिल्लाभरिकै स्थिति हेर्दाखेरि 50 किलोमिटर पनि कालोपत्रे भएको छैन मेरो जिल्लामा बाटो अनि अहिले अलिकति चाहिँ 2 करोड यो 2-4 करोड यो वर्ष बोटी गयो भनेर मन्त्री केन्द्रित त हुन्छ होला जस्तो लाग्दैन। बागलुङकै हेर्नुभयो भने तपाईँले मध्य पहाडी लोकमार्गले यदि बागलुङको बिचबाट नचिरेको भए बागलुङको हालत तपाईँले हेर्नुभयो भने त्यही छ धौलागिरी क्षेत्रमा मुस्ताङको कुरा त एउटा भयो पर्वत बाहेक त्यस्तो खालको स्थिति छ र त्यसै गरी तपाईँले अहिले जुन गोर्खा केन्द्रित भन्नुभएको छ गोर्खाको चुम्बुम्री एउटा गाउँपालिकामा त अझै पनि गाडी नै पुगेको छैन यसो भएको हुनाले हामीले हेर्दाखेरि यो एङ्गलबाट पनि हेर्नुपर्ने छ र अर्को अहिले मान्यजीहरूले जो कुरा उठाउनु भएको छ म्याग्दी र मुस्ताङ अलिकति पछाडि पऱ्यो सत्य कुरा हो तर कुरा के छ भने मुस्ताङको हकमा जुन यो कोराला कालीगण्डकी करिडोर कोराला नाकामा जाने बाटो छ त्यसले हामीले यसो सडकको स्कोपहरू के छ भन्दा खोज्दै जाँदा त्यति धेरै भेटिने स्थिति भएन र मनाङको हकमा पनि करिब करिब त्यहाँ सडकहरू निर्माण गर्ने त्यति धेरै स्कोपहरू चाहिँ देखिएन तर सत्य कुरा के हो भने अहिले हेर्दै आउँदाखेरि बजेटको तथ्याङ्क हेर्दाखेरि हाम्रो कान्छो जिल्ला जनसङ्ख्याको हिसाबले दोस्रो जिल्ला नवलपरासी जिल्ला केही अन्यमा परेको कुरा सत्य हो यो कुरा अन्यमा परेकै छ यो कुरालाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषयमा निश्चय पनि हामी छलफल नै गरेछौँ न कि जो मान्यजीहरूले यहाँ गोर्खाको कुरा उठाउनु भएको छ मुख्यमन्त्री केन्द्रित भयो भन्ने कुरा उठाउनु भएको छ मैले अघि नै पनि भने हामी राष्ट्रिय राजनीतिमा एउटा लामो समय अनुभव गरेर आउनुभएका आदरणीय प्रतिपक्षीय दलका नेतासँग पनि म छोटो समय भए पनि सरकारमा बसेर काम गर्ने अवसर प्राप्त गरेँ र हालको मुख्यमन्त्री ज्यूसँग पनि मैले काम गर्ने अवसर प्राप्त गरिराखेको छु र मैले यसो भन्दा मलाई केही पनि छैन कि दुवै मुख्यमन्त्री ज्यूहरूबाट मैले यस्तो यति धेरै सकारात्मक सल्लाह सुझाव यति धेरै चाहिँ इनर्जी अथवा अगाडि बढ्ने जुन प्रेरणा प्राप्त गरेको छु र अहिले सबै मान्यजीहरूलाई म यहाँ प्रश्न गर्न चाहन्छु कि तपाईँलाई लागेको होला मुख्यमन्त्रीले गोर्खामा बजेट हाल्नको लागि दबाब सिर्जना गर्यो म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु अरू मन्त्रालयको जिम्मा मैले ल्याउने कुरो भएन तर भौतिक पूर्वाधार मन्त्रालयमा मुख्यमन्त्रीज्यूले सुरुदेखि नै भनिराख्नु भएको छ
अहिले जसरी माथि सङ्घको बजेट आउँदाखेरि गोर्खा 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 भन्ने भयो, गण्डकी प्रदेश सरकारको बजेट त्यस्तो नबनोस् है, यसको लागि सचेत भइदिनुहोस् है मन्त्रीजीहरू भनेर उहाँले पटक पटक गर्नुभएको छ। र अहिले मैले यसो हेरेँ, मैले त्यति धेरै उहाँको क्षेत्रको विषयमा त म त्यति धेरै ज्ञात छैन, तर मैले एउटा तथ्याङ्क हेर्दाखेरि गोर्खा बजेट भएको छैन। यो गोर्खा बजेट भएको छैन भन्नेको तथ्य के हो भने, गत वर्षको योजना 205 वटा छ गोर्खामा, तर यो आर्थिक वर्षको एक योजना जम्मा 121 वटा छ, भौतिक पूर्वाधार मन्त्रालयको योजना। अनि कसरी गोर्खा बजेट भयो? त्यसै गरी तपाईँको बजेटको कुरा गर्दाखेरि गोर्खामा अलिकति बढी के गरी देखियो भने, माथिबाट समपूरकको 9 करोड रुपियाँ एउटा योजनामा आयो भने गण्डकी प्रदेश सरकारले 9 करोड रुपियाँ त हाल्नै पर्यो। गरे पछाडि गत सालको दायित्व सिर्जना भएको बहुवर्ष र समपूरक गरेर 90 करोड 85 लाख रुपियाँ त बहुवर्षीय दायित्व सिर्जना भएको आयोजन र समपूरकमा छ गोर्खामा। सालबसाली र हामीले यो वर्ष नयाँ गण्डकी प्रदेशले सिर्जना गरेको आयोजना भनेको जम्मा 39 करोड 45 लाख हो। अनि कसरी गोर्खा बजेट भयो? अनि यस कारणले पनि के हो भने, हामीले छलफलहरू गर्दै गर्दाखेरि, बहसहरू गर्दै गर्दाखेरि, क्वेसनहरू खडा गर्दै गर्दाखेरि त्यति धेरै बायस पनि नहौ, हामीले केही तथ्यहरूमा पनि टेकौँ भन्ने कुरा राख्दै, जो त कास्कीको 24 नम्बर वडा भाग्यमानी भन्ने कुरा पनि आयो, 24 करोड पर्यो भन्ने कुरा, यसमा पनि मान्यज्यूलाई म प्रश्न के गर्न चाहन्छु भने, 9 करोड रुपियाँ पैसा त समपूरकको पैसा छ, 9 करोड रुपियाँ समपूरकको पैसा आइसके पछाडि 9 करोड पैसा त हामीले प्रदेश सरकारले हाल्नै पर्ने हुन्छ, त्यसो भएको हुनाले बढी देखिन गएको हो। जस्तै त्यस्तो हिसाब गर्दै जाने हो भने, तनहुँमा अहिले मुगलिन पोखराको जुन सदकको चाहिँ जुन अब ठुलो आयोजना छ, यसो भएर पनि मैले भन्न खोजेको, यो कतिपय ठाउँमा यो समपूरक र दायित्व सिर्जना भएको आयोजनाले गर्दा पनि यो देखिएको छ। यो हिसाबले चाहिँ सकेसम्म हामीले सन्तुलित गर्न खोजिएकै छ। तर अहिले यो हुँदाहुँदै पनि मैले मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने, कम्तीमा पनि तपाईँहरूले 2076 अथवा 75 यता अहिलेसम्मको गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको किताब सबैले अहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिएमा भौतिक पूर्वाधार मन्त्रालयले तपाईँलाई उपलब्ध गराउँछ, त्यसमा तपाईँले कम्पेयर गर्नुहोस् कुन जिल्लामा कुन स्थिति थियो भन्ने हिसाबले। तर अहिले हामीले प्रयत्न गरेको कुरा के हो भने, पहुँचको आधारमा शक्तिको आधारमा भन्दा पनि कम्तीमा पनि अलिकति चाहिँ भौगोलिक हिसाबले पछाडि परेको, जनसङ्ख्याको कुरा त छँदैछ, यो सबै हिसाबलाई सन्तुलन गर्ने हामीले प्रयत्न गरेकै छ। र एकजना मान्यजीले बडो गम्भीर चाहिँ क्वेसन पनि खडा गर्नुभयो, यो मन्त्रालयको नेतृत्व गरेको पूर्वाधार मन्त्री संहिताको पक्षधार धुरन्धार संहिताको पक्षधार पार्टीको नेता हो जस्तो लाग्थ्यो, तर प्रदेश स्वीकार नगरेको, 4 नम्बर प्रदेश लेखिएको छ 47 नम्बर बुढामा भन्ने कुरा पनि गर्नुभयो। म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, यो आयोजना 2077 सालमा सिर्जना भएको सङ्घीय आयोजना जनता आवास कार्यक्रमको अन्तर्गत भएको, र यसलाई हामीले प्रदेशबाट सिर्जना नगरेको हुनाले यो सङ्घबाटै आएको कुरालाई हामीले त्यो हाम्रो चाहिँ किताबमा जस्ताको तस्तै राख्नुपर्ने जुन सशर्तको छ यो तपाईँले बुझिहाल्नु भएकै छ। तर के हो भने, यो तपाईँले उठाउनको लागि उठाइदिएको जस्तो पनि लाग्छ, तैपनि अन्य मान्यज्यूहरूलाई यसमा केही भरम छ भने भरम नपरोस्, म संहिताको पक्षपाती नै हो, यो संहिताको अभियानमा, यो परिवर्तनको अभियानमा लागेको एउटा योद्धा पनि भएको हुनाले यसमा कुनै भरम नहोस् भन्ने हिसाबले पनि म प्रश्न गर्न चाहन्छु। त्यसै गरी केही मान्यज्यूहरूले 2076 सालमा सिर्जित भएको एक निर्वाचन क्षेत्र एक सदक कहाँ गयो भन्ने क्वेसन पनि जुन खडा गर्नुभएको छ, सबै मान्यज्यूलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो 35 वटा सदक कहीँ पनि गएको छैन, गण्डकी प्रदेश अन्तर्गतकै 11 वटा जिल्लाको 36 वटा निर्वाचन क्षेत्रमध्ये मनाङको एउटा ड्रप भएको र बाँकी 35 वटा कतिपय सम्पन्न हुने प्रक्रियामा छ र अहिले पनि निरन्तरता दिएको कुरा तपाईँहरूलाई जानकारी गराउँदै, त्यो मात्रै होइन, अहिले आवश्यक भएको 35 वटा त्यो एक निर्वाचन क्षेत्र एक सदक अन्तर्गतको आवश्यकता सदकहरूमा केही तेस्रो खण्ड लगाउनु पर्नेमा पनि हामीले अहिले तेस्रो खण्डको पनि अगाडि बढाउने भनेर, जस्तै कास्कीको
नयाँ पुलदेखि गान्द्रुक हामी सबैको ज्योत हो। गान्द्रुक भनेको नेपालको आन्तरिक पर्यटक त असाध्यै चाप हुने ठाउँ हो। त्यो सँगसँगै विश्वभरिबाट आउने पाहुनाहरूलाई जुन प्रकारको जम्मा 8 किलोमिटर तेस्रो खण्ड बाँकी छ र अहिले मुख्यमन्त्रीज्यूले पनि त्यो राख्नुभयो। मैले जिल्लाको प्राविधिक कार्यालयलाई पनि कास्कीको सबैभन्दा इम्पोर्टेन्ट बाटो कुन हो भन्दाखेरि नयाँ पुल घान्द्रुक भने पछाडि हामीले त्यसलाई बहुवर्षमा नै लाने गरी एउटा बजेटको व्यवस्था गरिएको छ र त्यही अनुसार अगाडि जान्छ। त्यसै गरी तपाईँको बागलुङको यो शान्तिपुर हुँदै जाने जुन बाटो छ लगायतका हामीले केही अति आवश्यक एक निर्वाचन क्षेत्र एक सडकमा आवश्यक पर्ने तेस्रो खण्डमा पनि हामीले आवश्यक बजेट विनियोजन गरेर अगाडि बढाउने कुरा गरिएको छ। त्यो सँगसँगै नीति कार्यक्रममा स्थानीय तह केन्द्र जोड्ने कता गयो, वडा केन्द्र जोड्ने कता गयो भन्ने कुरा पनि छ। मान्यज्यूले त्यहाँ हेर्नुहोला किताबमा 12 वटा त स्थानीय तह केन्द्र जोड्ने सडकमा बजेट राखिएकै छ, वडा केन्द्र जोड्नेमा पनि राखिएकै छ। अनि यस कारणले के छ भने यो समग्र हिसाबले मैले मान्यज्यूलाई भन्ने कुरा के छ भने अहिले जो केही मान्यज्यूले के कुरा पनि उठाउनु भएको छ भने बहुवर्षीय हो कि होइन, बहुवर्षीय योजना कता गयो, सबै मान्यज्यूलाई थाहा नै छ। मभन्दा सिनियर मान्यज्यूहरू 2-3 पटक सांसद भइसकेका मान्यज्यूलाई जहाँसम्म लाग्छ केही ठुला राष्ट्रिय र प्रदेश स्तरका गौरवका आयोजना बाहेक यो किताबमा नै बहुवर्षीय आयोजना भनेर किताब भएर आउँदैन होला। भोलि आवश्यकताका आज आधारमा त्यो बहुवर्षीयमा लाने भनेर तपाईँहरूले त्यहाँ एउटा जिल्लामा कम्तीमा पनि हामीले निर्वाचन क्षेत्र हेरिकन 4 वटा, 3 वटा, 2 वटा, 5 वटासम्म चाहिँ बहुवर्षीय लैजानुपर्छ। किनभने गण्डकी प्रदेश सरकारले 2076 सालमा बहुवर्षीय योजना सिर्जना गरिसके पछाडि अहिले आगामी वर्ष हामीले धेरै आयोजनाहरू कम्प्लिट हुने र त्यस पछाडिको वर्षमा बहुवर्षीय आयोजनाहरू नहुँदाखेरि गण्डकी प्रदेशको दीर्घकालीन हिसाबको चाहिँ प्रतिफलहरू नदेखिने भएको हुनाले हामीले त्यसलाई पनि सिर्जना गर्ने हिसाबले हामीले गरिएको छ र त्यसमा त तपाईँ हामी सबै सरसल्लाह गरेर त्यसको लागि पहिलो प्राथमिकता फेरि हामीले अहिले म मन्त्रीको पद बहाली गर्दाखेरि यो सडकको चाहिँ गृह योजना बनाउने पिटिएमपी बनाउने भनेर पहिलो निर्णय पनि भएको थियो। त्यसको खाका तयार भइसकेका छ र खाका तयार भइकन पनि हामीले के सोचेका छौँ भने कम्तीमा पनि क्षेत्रवाइज हिसाबले मान्यज्यूहरूसँग त्यसको सल्लाह गर्ने, जस्तै स्याङ्जा र तनहुँ र कास्की यो तिनवटा जिल्लाको सडकलाई कुनलाई पहिलो प्राथमिकता राख्ने, कुनलाई दोस्रो प्राथमिकता राख्ने, कुनलाई तेस्रो प्राथमिकता राख्ने गर्दाखेरि 2-3 वटा जिल्लामा पनि चाहिँ यो जोडिने भएको हुनाले हामीले यसरी क्षेत्रवाइज छलफल गरेर टुङ्गाएर यो बहुवर्षीय आयोजनालाई पनि कम्तीमा पनि मान्यज्यूहरूको राय मान्यज्यूहरूको सल्लाह सुझाव ल्याएर हामीले छिट्टै यो पिटिएमपीलाई एउटा हिसाबले मूर्त रूप दिएर अगाडि लैजाने पनि हामी सोचिएको छ। अर्को मान्यज्यूहरूले यो दिशाविहीन भयो, लक्ष्यविहीन भयो, कता जान खोजेको भन्ने कुरामा हामीले प्रश्न गरेकै छौँ। आगामी वर्ष 300 किलोमिटर हामीले कालोपत्रे गर्ने भने के दिशाविहीन भयो र आगामी वर्ष 25 वटा सडक पुल बनाउँछौँ भनेकै छौँ के यो दिशाविहीन हुन्छ र त्यस कारणले के हो भने कुरा के हो भने आगामी वर्ष 300 किलोमिटर कालोपत्रे भएन भने बल्ल क्वेसन गराउँला, आगामी वर्ष 25 वटा पुल निर्माण भएन भने बल्ल क्वेसन गराउँला। त्यो सँगसँगै अझ सबैभन्दा ठुलो र गम्भीर आरोप अथवा क्वेसन के छ भने खैरोको धावी हुनुपर्ने हो तर निलोको धावी भयो। त्यो सँगसँगै अझ गम्भीर कुरा के छ भने योजनामा किनिवेश भयो, कमिसनको खेल भयो भन्ने जुन गम्भीर क्वेसन चाहिँ उठेको छ। मैले मान्यज्यूहरूलाई यही चाहिँ रोस्तमबाट सम्मानित सदनमा सभामुख महोदय मार्फत मैले के आह्वान गर्न चाहन्छु भने मैले पनि सुनेको पहिला सुनेको तर त्यो यथार्थ के हो अब चाहिँ थाहा होला। तर मैले मान्यज्यूलाई विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु यदि हामीले ख्याल गर्दा गर्दै यदि हामीले सुझबुझ पुर्याउँदा पुर्याउँदै कुनै योजना त्यसो कमिसनको खेलमा बेचिएको छ भने तपाईँले सूचना दिनुहोस्, त्यस्ता योजनालाई कार्यान्वयन गरिने छैन, त्यस्तो योजनालाई पेन्डिङ गरेर राखिनेछ। यति कुरामा धुकाउनुहोस् मान्यज्यूहरू, बाटै नभएको ठाउँमा पुल बन्ने छैन, यति कुरा धुकाउनुहोस्। कसैको पलतिङ कसैको निजी स्वार्थमा जाने बाटोमा ढलान गरिने छैन, यति कुरा चाहिँ धुकाउनुहोस्। यो कुरामा म प्रतिबद्ध तपाईँहरूसँग जाहेर गर्न चाहन्छु र यदि तपाईँहरूलाई अहिले हामीले ध्यान दिन दिँदै पनि कतिपय खालका त्यस्ता सूचनाहरू तपाईँहरूसँग छ भने मन्त्रालयमा सूचना दिनुहोस्, मैले यही प्रतिबद्धता जाहेर गरेँ सभामुख महोदय मार्फत त्यस्ता आयोजनाहरू हामी रोकिनेछ, कानुन गरिने छैन।
त्यसो भएको हुनाले यसमा तपाईँलाई विश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, जुन कर्मचारी हाबी भयो, मलाई त अचम्म पनि लाग्यो। यसो बजेट बनाउँदै गर्दाखेरि मेरो त पहिलो अनुभव, यो सदनमा पनि पहिलो अनुभव, तर सबै मान्यजीहरूले म गरिदिनुहोस् त, कतिजना मान्यजीहरूले सचिवजीलाई योजना माग्नुभयो, हाम्रो योजना अधिकारीजीलाई माग्नुभयो, महाशाखा प्रमुखजीलाई माग्नुभयो, र मैले त मन्त्रीले योजना नदिए पनि सचिवबाट छिराइहाल्छु, मैले त कर्मचारीबाट छिराइहाल्छु भन्ने कतिजना मान्यजीहरूले गर्नुभयो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कि अरू मन्त्रालयमा के हो त्योसँग म सरकार राख्दिनँ, तर मेरो मन्त्रालयको हकमा निलो कोट होइन, यही खैरो कोट नै हाबी भएको छ, यही खैरो कोट नै हाबी भएको छ, यति कुरा चाहिँ राख्न चाहन्छु। निलो कोट हाबी भएको छ, निलो कोट हाबी स्वाभाविक छ, त्यो कार्यान्वयनको सन्दर्भमा मैले केही सडक पुलहरूको सन्दर्भमा, झोलुङ्गे पुलहरूको सन्दर्भमा र बहुवर्षे आयोजना सिर्जना गर्ने सन्दर्भमा जिल्लाको हाकिमहरूसँग परामर्श त लिनै पर्ने हुन्छ, किनभने त्यो हाकिम 2-3 वर्ष एउटा जिल्लामा बसेर काम गरेको हुन्छ। त्यस कारणले के छ भने, यदि त्यस्ता खालका तपाईँहरूलाई चाहिँ परेको छ भने, मैले भने नेताहरूबाट बेचिएको छ, कर्मचारीबाट बेचिएको छ, अथवा कमिसनको खेलमा त्यस्ता खालका गलत दुरुपयोग गरिएको छ भने, मैले भने त्यस्ता खालको आयोजना रोकिन्छ, तपाईँले सूचना दिनुहोस्। मैले यति मात्रै भने, हामीले त्यति धेरै बायस पनि नहौ, मैले देखाएको छु बाहिर अनलाइनमा पनि निलो कोट हाबी भयो भनेको ठुलो चाहिँ हेडलाइनमा चाहिँ समाचारहरू आइराखेको पनि छ। यसो हेर्दै गर्दाखेरि बाहिर मान्छेलाई पर्ने पनि कस्ता खालका मन्त्री भएछन्, पुरै कर्मचारीले चाहिँ घुमाउने पुरै कर्मचारीले गरे, तर म कन्फिडेन्टको साथ भन्न चाहन्छु कि मेरो मन्त्रालयमा निलो कोट होइन, खैरो कोट नै हाबी भएको छ, हामीलाई नै गाइडलाइन गरिएको छ, कर्मचारीले त्यसमा सहयोग गरेको त्यो गर्ने कुरा नै हो। त्यस कारणले चाहिँ यसमा पनि भ्रम नपर्नु, यो के हो भन्ने कुरा कार्यान्वयनमा गएर देखिनियो, मैले कार्यान्वयनमा गएर देखिनियो, मैले तपाईँहरूसँग सार्वजनिक रूपमै रोस्टम मार्फत चाहिँ प्रतिबद्धता जाहेर गरेको छु। त्यो कुरा भोलि कार्यान्वयन भएन भने फेरि पनि तपाईँहरूले क्वेसन खडा गर्ने ठाउँ छ। त्यस कारणले सम्पूर्ण मान्यजीवलाई ए राख्दै, र अर्को यो प्रदेशको गौरवको आयोजना जुन देरगाउँ झ्यालवास नवलपुरको छ, यसमा पनि हामीले पर्याप्त पैसा राखिएकै छ, र तेस्रो खण्डको लागि पनि हामी छलफल गरिराखेका छौँ, र त्यसलाई चाहिँ पूर्णता दिने हिसाबले पनि चाहिँ हामी सोचेका छौँ। यस कारणले अब सम्पूर्ण मान्यजीवलाई मैले यति मात्रै भन्न चाहन्छु कि अहिले हामीले सीमित स्वर साधनमा त त्यति धेरै, किनभने यो कुरा 7,000 योजनाको माग छ हाम्रो मन्त्रालयमा, 7,000 योजनाबाट मागबाट जम्मा 1,306 योजना हामीले बनाउनु पर्ने, त्यही पनि 1,200 योजना मात्र हाम्रो चाहिँ प्रदेशको, गत वर्ष 1,700 प्रदेशको र झन्डै 200 सङ्घको सशर्त थियो भने अहिले हामीले 1,300 झारिएको छ, र मान्यजीहरूले 30 लाखको पुष्टि के हो, के गण्डकी प्रदेश सरकार यो मन्त्रालय त्यसलाई सशर्त अथवा विशेष अनुदान समपूरक मानेर गाउँपालिकालाई दिन तयार छ भन्ने कुरा पनि चाहिँ राख्नुभयो। अब हामीले यसमा कुरा के छ भने, यो कति होला त्यो कुरा मलाई थाहा छैन, तर पनि कम्तीमा पनि 1/3 योजनाहरूलाई साङ्ग्राइएको छ। यो किन गरिएको हो भने, सुरुदेखि नै मुख्यमन्त्रीको निर्देशन स्पष्ट थियो, र मेरो पनि स्पष्ट के थियो भने, अहिलेसम्म हाम्रो मेन पावर, हाम्रो जिल्लामा भएका हाकिम, इन्जिनियर, सब इन्जिनियर, यी सबै कस्तो भयो भने 10 लाखको 5 लाखको योजनामा सबै ध्यान केन्द्रित त्याग गर्नुपर्ने, किनभने त्यो आयोजना त 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने हुन्छ, बहुवर्ष आयोजना त म्याद थोपिराखेका हुन्छ। त्यस कारणले चाहिँ कम्तीमा पनि हामीले अलिकति योजनालाई सानो आकारमा ल्याउँदाखेरि मेन पावरलाई पनि त्यही अनुसार मोबिलाइज गर्न सक्ने। अर्को कुरा, ठिक छ, अघि नै मैले भने छोटो समय पनि भयो, त्यस कारणले त्यति धेरै हिसाबले सबै योजना एकदम राम्रो राम्रो ठाउँमा गयो, एकदम गजब ठाउँमा गयो भन्ने कुरामा त म बजेट निर्माण गर्ने मन्त्री नै त्यति धेरै सन्तुष्ट छैन, मान्छे नै सन्तुष्ट भयो भने त फेरि सकिन्छ। त्यस कारणले म नै यो बजेटप्रति, अहिलेको चाहिँ स्वर साधनप्रति त्यति धेरै सन्तुष्ट छैन भने, अब मान्यजीहरू त झन् हुने कुरै भएन। तै पनि मेरो कुरा के छ भने, अहिले हामीले जे प्रयत्न गरेका छौँ, कम्तीमा पनि 30 लाख रुपियाँ एउटा गाउँमा जाँदाखेरि, कम्ती पनि 50 मिटर ढलान त हुन्छ, 100 मिटर ग्राभेल त हुन्छ, 100 मिटर सोलिङ त हुन्छ, होइन, यस कारणले पनि के हो भने हामीले सुरुवात गरेको, र आगामी वर्ष हामी जो कसै रहँला आँट गरौँ, आगामी वर्ष अझ चाहिँ जुन अब सानो स्केलमा झारौँ,
र मैले त भने कम्तीमा नै के छ भने नेपालमा यो तपाईँ हामीले चाहेर पनि हुँदैन। प्रतिपक्षका मान्यजीहरू दायाँतिर यता दायाँतिरको मान्यजीहरू बायाँतिर गए पनि यो अलिअलि बजेट निर्माणमा पक्ष र प्रतिपक्षको ह्याङ ओभर भइहाल्दो रहेछ। यो गर्दैन भने पनि चाहिँ यो हुन्छ। यो कुरा के हो भने हामीले बोल्ने कुरा त एउटा होला तर म त्यति धेरै म त गाउँमा जन्मेको मान्छे किसानको सर म त्यति धेरै चाहिँ जुन अब छल्कपत्र धात्न मैले जान्दिनँ। मैले मनमा जे छ त्यही बोल्ने हो। यो अलिअलि हुँदो रहेछ। यो ह्याङ हुन्छ सत्तापक्ष र प्रतिपक्ष भन्ने कुराको यो ह्याङ हुन्छ। अब यसलाई मेटाउनको लागि हामीले पोलिसीमै चेन्ज गर्नुपर्ने हुन्छ र चेन्ज गर्नको लागि जो यहाँ मान्यजीले उठाउनु पनि भएको छ कैयौँ कुरा जस्तो चाहिँ नीति कार्यक्रम र बजेटको तालमेल मिलेन यसमा पनि हामी गम्भीर चाहिँ जुन अब समीक्षा गरौँ न यसलाई रिस्ट्रक्चर गर्नेतिर हामीले ध्यान दिउँ न। 10 दिन अगाडि नीति कार्यक्रममा आएको छ अनि 10 दिन पछाडि हतार हतारमा बजेट बनाउनु पर्नेछ अनि कसरी तालमेल हुन्छ त्यति धेरै म्याच हुन सक्दैन। त्यस कारणले अलिकति हामी छलफल गरेर 1-1.5-2 महिना अगाडि नीति कार्यक्रम ल्याउने व्यापक त्यहाँ छलफल गर्ने र त्यसै गरी चाहिँ बजेटलाई त्यो नीति कार्यक्रममा समावेश गर्ने गरी के हामी गर्न सक्दैनौँ। हामी आगामी वर्ष जस्तो तपाईँहरूले चाहिँ भन्नुभयो कार्यकर्ताको खल्तीबाट सांसदको खल्ती नेताको खल्ती अहिलेको सिस्टमै त्यही छ। यो स्वाभाविक हो। अहिले हामीले जुन बजेट ब्याङ्क बनाउने जुन अब योजना ब्याङ्क बनाउने कुरा गरेका छौँ त्यसो भयो भने होला अनि हामीलाई पनि सजिलै होला सरकारमा बसेर जो जो कसैले तपाईँ हामीले नेतृत्व गर्छौँ यो मन्त्रालयहरूमा कमसेकम योजना ब्याङ्क भयो भने त्यहाँबाट छनौट गर्ने सजिलो होला। यसलाई हामी बरु प्रभावकारी बनाऊँ र कम्तीमा पनि जिल्ला प्राविधिक का आफ्नो आफ्नो चाहिँ लाइन एजेन्सी कार्यालयहरूलाई स्टेक होल्डर बनाएर गर्ने हो कि जिल्ला समन्वयलाई बनाएर गर्ने हो कि अथवा गाउँपालिकाहरूलाई हामीले कम्तीमा पनि तलबाट गाउँपालिकाले गर्दाखेरि त त्यो योजना कति आउला नआउला तर टोलमा जान्छ बस्तीमा जान्छ वडामा चाहिँ जुन अब गर्छ र गाउँपालिकामा आएर कम्ती पनि बजेट छनौट गर्ने सिस्टम छ नि तर प्रदेशमा त केही पनि छैन। यो भएर पनि चाहिँ अलिक भडरगोल जस्तो चाहिँ देखिया छ। त्यो भएर हामीले यो पोलिसीमै चेन्ज गर्ने हिसाबले हामी लाग्यौँ भने निश्चय पनि तपाईँ हामीलाई जो चाहिँ क्वेसनहरू खडा भएको छ होइन पक्षकै मान्यजीहरूले पनि कतिपय मान्यजीहरूले अलिअलि चाहिँ धर्मराउँदै हिँड्न खोजिरहेको छ भन्नुभयो कतिपयले टुक्रु टुक्रु चाहिँ भन्नुभयो तर कुरा के छ भने अब हामीले पोलिसीमै चेन्ज गऱ्यौँ र अलिकति हामी सबै साझा सहमत भयो भने पक्ष र प्रतिपक्षको बिचमा चाहिँ यति धेरै जुवारी गर्नुपर्ने आवश्यकता पनि नहोला र हामीले जे जति चाहिँ सोचेका छौँ त्यो लक्ष्यमा पुग्न पनि सजिलो होला। यही कुरा राख्दै यो दाताको हिसाबले मैले त्यति धेरै राखिनँ किनभने मान्यजीहरूले त्यो पहिला लिएको रेड बुकमा सानो अक्षर भयो देखिएन भने पछाडि फेरि मन्त्रालयगत हिसाबले पनि चाहिँ अब किताबहरू छापेर तपाईँहरूलाई दिएको हुनाले तपाईँले सबै दाता पनि तपाईँहरू नै तयार गर्नुभएको छ सबै हेर्नु भएको छ। मैले फेरि पनि भने अरू जिल्लाभन्दा अलिकति नवलपुर चाहिँ ल अन्याय भएकै छ। यसको लागि चाहिँ हामी अब छलफल गरेर के चाहिँ जुन अब त्यहाँ के समावेश अथवा कसरी चाहिँ जान सकिन्छ तर अन्य जिल्लाको सन्दर्भमा मैले भने 11 जिल्लामा हामी सबै मान्यजीहरू एउटा ग्रुपै बनाएर भ्रमण गरौँ तर असन्तुलित जुन प्रकारको पहुँचको आधारमा भन्ने खालको जुन प्रकारको चाहिँ त्यति धेरै नहोला छैन र फेरि पनि भने एउटा गम्भीर कुरा भएको हुनाले यदि कमिसनको चक्करमा योजनाहरू गलत ठाउँमा गएको छ भने फेरि पनि मैले मान्यजीहरूलाई भने तपाईँले सूचना दिनुहोस् त्यस्तो योजना रोकिन्छ भन्ने कुराकानी राख्दै यहाँ मान्यजीहरूले अन्यथा नमानिदिनु होला म अलिकति नयाँ अथवा चाहिँ 40 तलकै मान्छे भए पनि अलि ठुलै कुरा गऱ्यो भने तपाईँहरूले चाहिँ अन्यथा नमानिदिनुको लागि अनुरोध गर्दै यो मैले किन राखेँ भने यो हाम्रो पुस्ताको कुरा हो। अहिले नेपाली समाज कता जाँदैछ र त्यो समाज जता जाँदैछ त्यो हिसाबले हामीले अगाडि बढ्दै गर्दाखेरि हाम्रो पुस्ताको राजनीति भविष्य के हुन्छ भन्ने कुरामा नै हामी चाहिँ अलिकति सचेत हुनुपर्ने भएको हुनाले यति कुरा राखेँ र फेरि यो मन्त्रालयगत छलफलमा पूर्वाधार विकासका मन्त्रालय अन्तर्गत जो मान्यजीहरूले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ तपाईँहरूले जो मान्यजीहरूले लेखेको हामी सबै लेखेर तपाईँले नोट गरेर सबै राखिएको छ र यसलाई हामीले सकेको समावेश गर्ने कुरा र तपाईँहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यस्तै खालको सल्लाह सुझाव निरन्तर रहिरहोस् भन्ने कुरा राख्दै मेरो यो जवाब दिनेका भनाइ यही अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्यहरू
अब यो बैठक 2080 साल असार 20 गते बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।